रातो रातोबङ्गला किताबद्वारा प्रकाशित अडियो पुस्तक प्रस्तुति स्टुडियो आकार दिव्यदेवको स्वरमा धुमधामको घुमघाम भक्तप्रसाद भ्यागुताको नेपाल यात्रा लेखक कनकमणि दीक्षित चित्र सुभाष राई अङ्ग्रेजीबाट अनुवाद वसन्त थापा र विप्लव प्रतीक पहिलो अध्याय काठमाडौँका आकर्षण भक्तप्रसाद भ्यागुतो भर्खर भर्खर चेपागाँडाको अवस्था पार गरेर तरुण हुँदै थियो ऊ काठमाडौँको इचङ्गु भन्ने ठाउँको धान खेतमा आफ्ना बाजे बुद्धिप्रसाद आमा सानुमैया र भाइ बहिनीहरूका साथ बस्थ्यो इचङ्गु स्वयम्बुको पश्चिमपट्टि पर्छ उसको उमेरका अरू भ्यागुताहरूभन्दा भक्तप्रसादलाई जे कुरा पनि बढी जान्न बुझ्नु पर्दथ्यो उसको परिवारमा सबैभन्दा चाँडैदेखि उफ्रन थाल्ने पनि उनै थियो भक्तप्रसादको घर नजिकै एउटा गोरेटो बाटो थियो त्यस बाटोमा आइमाई लोग्ने मान्छे र केटाकेटीहरू सधैँ ओहोर दोहोर गरिरहेका हुन्थे भक्तप्रसादलाई ती मानिसहरू कहाँ हिँडेका र कताबाट आएका होलान् भन्ने लाग्थ्यो भ्यागुताहरूलाई मानिसहरू जस्तो यताउति गइरहन पर्दैन उनीहरू किरा फटाङ्ग्रा खान भनेर एकै ठाउँमा ढुकेर बस्छन् आफूलाई सर्पले खाला कि भनेर उनीहरू चनाखो रहे मात्र पुग्छ त्यसबाहेक उनीहरू हिलामा पुल्टुङबाजी खेल्छन् र घाँटी सुकुन्जेल ट्वारट्वार ट्वाट्वार कराउँछन् भ्यागुताको जीवन भनेकै त्यति हो तर मानिसहरू भने गोरेटो बाटोमा उकाली ओह्राली गरिरहेका हुन्थे उनीहरू कतै गहिरेजै देखिन्थे एक दिन भक्तप्रसादलाई त्यसरी हिँड्ने मानिसहरूको पक्कै कुनै उद्देश्य हुनुपर्छ भन्ने लाग्यो गर्मियामको एक दिन बिहान छिटौले भक्तप्रसादले सोच्यो मेरो पनि कुनै उद्देश्य हुनु पर्यो मैले पनि केही त गर्नै पर्यो तर त्यसबेलासम्म त भक्तप्रसादको पुच्छर पनि राम्रोसित झरिसकेको थिएन ऊ धेरै टाढा जान सक्दैन्थ्यो त्यसैले ऊ घर नजिकैको चौतारीसम्म मात्र घुम्न जाने आँट गर्थ्यो त्यस चौतारीमा उकालो लाग्ने बटुवाहरू थकाइ मार्न बस्थे सधैँ ती बटुवाहरूको कुराकानी सुन्ने गर्दा उसले के थाहा पायो भने धानको खेतभन्दा पर्तिर अर्को संसार पनि छ त्यो अर्को संसार हेर्ने कौतूहलतामा भक्तप्रसादले काठमाडौँ उपत्यकातिर नजर डुलायो त्यसवखत घाम अस्ताउनै लागेको थियो घामको छड्के किरणमा धानका हरिया खेतहरू टल्किरहेका थिए त्यसभन्दा पर्तिर उसले गुजमुजो परेको झिङ्घटीका घरहरू मन्दिरका गजुर र अग्ला दरबारका बुर्जाहरू देख्यो इचङ्गुका भ्यागुताहरूले कुरा गर्ने गरेको सहर पक्कै त्यही हुनुपर्छ भन्ने भक्तप्रसादलाई लाग्यो सहरमा मोटर गाडी बिजुली बत्ती र संयौँ कोठा भएका ठुल्ठुला भवनहरू हुन्छन् भन्ने पनि भक्तप्रसादले सुनेको थियो एक दिन भक्तप्रसादको पुच्छरको बाँकी रहेको ठुटो भाग पनि बिलायो त्यसै दिन साँझ आफूले घर छाड्ने निश्चय गरेको कुरा उसले सबैलाई सुनायो किन किन जाने किना जाने सबैले एकै स्वरमा सोधे घर छाडेर ऊ टाढा जान सक्छ भन्ने कुरामा उसको परिवारलाई पत्यारै थिएन जवाफमा भक्तप्रसादले भन्यो किनभने म यो खेतभन्दा पर्तिरोको जीवनको अनुभव गर्न चाहन्छु म मा मानिसहरू बस्ने सहर हेर्न चाहन्छु म तराईमा जान चाहन्छु मलाई ठूला नदी अचम्मका जन्तुहरू फाँट र अग्ला पर्वतहरू हेर्ने मन छ घरको मुली बुद्धिप्रसादले मात्रै भक्तप्रसादको मनको कुरा बुझ्यो धेरै वर्ष पहिले उसलाई पनि त्यस्तै विचार आएको थियो तर उसले आफूले जस्तो गर्न सकेन त्यसो गर्न नसकेकोमा उसलाई अहिले पनि पछुतो लागिरहेको थियो उसले दङ्ग परेर आफ्नो आँटिलो नातिलाई हेर्दै मनमनै विचार गर्यो यो ठिटो भक्ते मभन्दा पनि सुरु निस्क्यो आफ्नो विचारमा यो छ यसलाई कसैले रोक्न सक्दैन भक्तप्रसाद घर छाडेर जान लागेकोमा पीर मानेर सबै व्यागताहरू भेला भए तिनीहरूलाई बुद्धिप्रसादले भन्यो उसलाई जान देऊ उसले, दे। उसले बाहिरको संसार देखेर फर्केपछि हामीलाई पनि कतिको नयाँ कुरा सुनाउनेछ त्यसपछि पनि भक्तप्रसादकी आमा सानो मैया भने केही भन्न खोज्दै थिए तर भक्तप्रसाद झटपट सबैसँग बिदा लिएर हिँडिहाल्यो गए है हजुर गुवा भक्त प्रसादले जाँदा जाँदै ठुलो स्वरमा कराएर भन्यो त्यसपछि ऊ मानिस हिँड्ने ओह्रालो बाटो लाग्यो र डाँडाको फेरिमा नपुगुन्जेल उसले पछाडि फर्केर हेर्दै हेरेन फेरिमा पुगेपछि मोटर गोड्ने पक्की सडकमा उसका खुट्टा परे भक्त प्रसादले त्यो चक्रपथ हो भन्ने बुझ्यो उसले पसिलतिर फर्केर अन्तिम पटक इचङ्गुका खेतका गराहरूलाई हेऱ्यो अनि फेरि फुत्रुक फुत्रुक गर्दै हिँड्न लाग्यो स्वयम्बुको चैत्य काटेर भक्तप्रसाद अगाडि बढ्यो त्यसबेला उसलाई स्वयम्बुका आँखाले आफूलाई पछ्याइरहे जस्तो लाग्यो अनि ती आँखाहरूले आफूलाई जाउ बाबु हाम्रो आशीर्वाद छ भनिरहे जस्तो पनि लाग्यो केही बेर हिँडेपछि भक्तप्रसाद थाक्यो घर छेउको चौतारीमा थकाइ मार्न बसेका मानिसहरूले बस चढेर सहर जाने कुरा गरेको उसले सम्झ्यो अनि ऊ चक्रपथबाट बालाजु जा जाने चौबाटोमा उभिएर निलो रङको साझावास कुर्न लाग्यो बस त आइपुग्यो तर कन्डक्टरले उसलाई बस चढ्नै दिएन किरा फट्याङ्रा भ्यागुता सर्प मुसा जस्तालाई बसमा चढ्न नदिनु भनेर हाम्रो हाकिम हाकिमसाहले भन्नुभएको छ भनेर कन्डक्टरले भक्तप्रसादलाई बसमा चढ्न दिएन अनि उसले मुख बङ्ग्याउँदै भन्यो फेरि यो बस्त पार्क जान्छ रत्न पार्क किन जानु पर्यो रत्न पार्क भए पनि हुन्छ हजुर भक्तप्रसादले नम्र भएर भन्यो त्यस कन्डक्टरले आजसम्म कसैले आफूलाई हजुर भनेर बोलाएको सुनेको थिएन सधैँ उसले अरूलाई हजुर भन्नु पर्थ्यो पैसा तिर्न नखोज्ने छुच्चा यात्रुहरूसित उसले रोजै झगडा गर्नु पर्थ्यो उसले सधैँ कचकचे यात्रुहरूको धक्का र गाली खानु पर्थ्यो त्यसकारण भक्तप्रसादले हजुर भनिदिँदा कन्डक्टरको मन पग्लियो उसले ल छिटो चढ बन्यो अनि बसको ढोकामा हातले दुईपल्ट ड्याङड्याङ पार्यो भक्तप्रसाद प्रसाद चढ्नसाथ बस हिँडी पनि हाल्यो बस पहिले विष्णुमतीको पुल तर्यो अनि सोह्र खुट्टेको उकालो चढेर रा, राजदरबार त्यसपछि रानी पोखरी हुँदै अन्त्यमा बस रत्न पार्क आइपुग्यो काठमाडौँ सहरको मुटुमा रहेको रत्न पार्कको झिलिमिली र झ्याउ झ्याउमा आइपुगेर भक्तप्रसाद दङ्ग पर्यो हजारौँ मानिस हस्याङ फस्याङ गर्दै यताउति हिँडिरहेका थिए बस कार ठेलागाडा रिक्सा साइकल र मोटरसाइकलहरूको घसारो उत्तिकै थियो भर्खर काठबाट आएको भ्याकुताका लागि यस्तो गन्जागोलमा बसबाट ओर्लिनु कालको मुखमा पस्नु जत्तिकै थियो यहाँ त मलाई एकैछिनमा चटनी बनाइदिन्छन् त्यसै तल ओर्लिनु त भएन बा भनेर भक्तप्रसाद एकैछिन घोरियो दोस्रो अध्याय भरिया र आँप के गर्ने भनेर एकछिन यसरी भक्तप्रसाद अलमल्लमा पर्यो नवर्लिकन भित्रै बसिरह्यो भने त फेरि बस चक्रपथ नै फर्कन्छ फर्केर उहीँ जानु त भएन उसले मन भनै सोच्यो त्यसै बेला एउटा भरिया डोको बोकेर आउँदै थियो भक्तप्रसादले तुरन्तै जुक्ति लडायो कन्डक्टरलाई धन्यवाद है हजुर भनेर उसले बसको झ्यालबाट भरियाको भारीमाथि झम्मा हाम फाल्यो त्यो भारी, भारी आँपको रहेछ आँपको डोकामाथि बसेर सहर हेर्न पाएपछि के चाहियो र भरियाले भक्तप्रसादलाई नेपालको सबैभन्दा चल्तीको ठाउँ असन बजारतिर लगिरहेको थियो उसले आफ्नो भारीमा एउटा फुच्चे भ्यागो त चढेको त देख्यो तर उसले त्यसलाई केही गरेन बरु उसले माया गरेर भन्यो ए फुच्चे रमिता हेर्दै एउटा आँप खाए पनि हुन्छ है भरियाको नाम जगतबहादुर रहेछ ऊ काठमाडौँका साहुहरूको भारी बोकेर जीविका चलाउँथ्यो उसले कहिले जस्ता पाता कहिले चामलका बोरा र कहिले काहीँ अचाक्ली गरौँ स्टिलका दराज पनि बोक्नु पर्थ्यो आफ्नो बारेमा सबै कुरा भक्तप्रसादलाई प्रसादलाई बताएपछि जगतबहादुरले भन्यो आज चाहिँ आँपको यो भारी असन भन्दा पर मरुटोल पुर्याउनु छ हिँड्दा हिँड्दै भरियाले फेरि आँप खाऊ भनेपछि भक्तप्रसादले एउटा पाकेको आँप चुस्न थाल्यो बाटामा भाँडाकुँडा डालानाङ्ला डोरी गलैँचा कुचो जस्ता सामानका झकिझकाउ पसलहरू थिए अन्नपात फलफुल मसला र तरकारीहरू बेच्न राखिएका पसलहरू पनि थुप्रै थिए ती पसलहरू देखेर आफ्नै सुरमा भक्तप्रसादले सुस्तरी भन्यो यतिका सामानहरूको किनबेच हुँदो रहेछ म अब काँठे भ्यागु तलाई के थाहा त्यो सुनेर जगतबहादुरले भन्यो आ यी त के हुन् र अझ विशाल बजारतिर गयो भने त के के देख्छौ के के यस्तै कुरा गर्दै उनीहरूले असनको अन्नपूर्ण देवीको मन्दिर काटे त्यसपछि काल कालभैरवको डरलाग्दो मूर्ति भएको ठाउँमा आइपुग्यो त्यो मूर्ति हेर्दा बाटामा हिँड्ने बटुवाकै खप्पर थुतेर भैरवले आफ्नो मालामा गाँच्ने पो हुन् कि जस्तो लाग्थ्यो भक्तप्रसाद र जगत्बहादुर दुवैले बाटैबाट भैरवको दर्शन गरे त्यसपछि उनीहरू सुन्दर दरबारहरू भएको हनुमान ढोकाउँदै अगाडि बढे उहिले उहिले नेपालका राजाहरू यिनै दरबारमा बसेर राज्य गर्थे भन्ने कुरा जगत्बहादुरले बतायो आखिरमा काठमाडौँ गणेशस्थानसँगैको साउको पसलमा पुगेर जगत्बहादुरले आफ्नो भारी बिसायो उसले भक्तप्रसादलाई भन्यो अब तिमी यहाँबाट जाऊ गणेशजीको दर्शन गरेर यात्रा सुरु गर्नु राम्रो हुन्छ नेपाल देश ठुलो छ होस गर्नु बाटो बिराउलाउ नि फेरि बडेमानको भुणी भएका हात्ती सुने गणेशजीको दर्शन गरेर भक्तप्रसाद छेवैको गल्लीबाट ओह्रालो लाग्यो तर एकैछिनपछि भक्तप्रसादले बाटो बिरायो अचानक कथाबाट हो एउटा कुकुर देखा पर्यो र भक्त हेरेर खाउला खाउलाजै गरी भक्तप्रसाद तुरन्तै उफ्रेर नजिकैको नालीमा हाम फाल्यो त्यस भुस्या कुकुरले झन्डै उसको जिउमा दाँत काटिसकेको भक्तप्रसाद नालीमा पसिसकेपछि पनि त्यस कुकुरले छोडेन त्यही छेउमै कहिले गर्दै अनि कहिले यसरी भुक्दै त्यो रातभरि बसिरह्यो तर भक्तप्रसादले त्यसतर्फ ध्यानै दिएन पहिलो पटकको बसको यात्रा त्यसपछि भारी माथिको सवारी अनि दुष्ट कुकुरको लखेटाइमा परेपछि जो पनि थाकिहाल्छ नि होइन त्यसमा पनि पहिलो पटक यात्रामा यात्रा निस्केको इचङ्गुको त्यस भ्यागो तलाई थकाइ नलाग्ने कुरै भएन नालीभित्र कुकुरले केही बिगार्न सक्दैन भन्ने बुझेर भक्तप्रसाद ढुक्क भयो यो सहर त निकै डर लाग्दो रहेछ भोलि चाहिँ म तराईतिर लाग्छु त्यहाँ जमिन पनि समतल छ अरे भक्तप्रसाद यस्तै कुरा मनमा खेलाउँदै झकाउन थाल्यो तेस्रो अध्याय तराईतिर भक्तप्रसाद प्रसाद भुसुक्क नि दायो सपनामा उसले आफ्ना हजुरबुवालाई देख्यो यस शताब्दीकै सबैभन्दा बुद्धिमान भ्यागुतो भनेर इच्गुभन्दा टाढा टाढासम्म बुद्धिप्रसादको नाउँ चलेको थियो सपनामा बुद्धिप्रसादले सपना बुद्धि आफ्नो नातिको कानमा भन्यो कान्छा त तराई जान चाहन्छस् भने नदीको बाटो जा है हेर बाबै सरकारी नियमअनुसार भ्यागुताले हवाईजहाजमा चढ्न पाउँदैनन् बसका ड्राइभरहरूले तलाई पत्याउँदैनन् अनि रेलगाडीको नाउँमा काठमाडौँमा रमाइलो मेलाभित्र फन्फनी घुम्ने एउटा बाल रेल मात्रै छ त्यसै हुनाले त्यहाँ लागि नदीको बाटो बाटोबाहेक तराई पुग्ने अर्को कुनै उपाय छैन बिहान झेसमेसी हुन लाग्दा मुसलधारे पानी पर्यो वर्षाको पानीले त्यो सानो नाली टन्न भरियो अनि भेल आएको खरे चाहिँ बग्न थाल्यो भक्तप्रसाद त्यस भेलमा पौड्दै केही बेरमै विष्णुमती पुग्यो विष्णुमती पवित्र नदी हो सुक्खा मौसममा यसको किनार फोहोर मैलाको डङ्गुरले भरिएको हुन्छ तर अहिले बर्सादको भेलले विष्णुमतीको बगर सिनित्त पारेको थियो यताउति हेर्दा भक्तप्रसादले विष्णुमतीको किनारमा एउटा मुख खोलेको टिनको बट्टा फेला पार्यो त्यसमा कतै प्वाल परेका छन् कि भनेर जाँच्यो त्यसमा प्वाल थिएनन् अनि उसले त्यस बट्टालाई घचेटेर पानीमा पुर्यायो टिनको बट्टा पानीमा पानी उत्रिन थालेपछि भक्तप्रसाद प्रसाद फुत्रुक्क उफ्रेर त्यसभित्र पस्यो बिस्तारै टिनको बट्टा र भ्यागुतो दुवै पानीको मूलधारमा पुगे र उनीहरू हल्लदै र चक्कर खाँदै बग्न थाले यसरी केही बेर तलतिर बग्दै गएपछि देब्रेपट्टिबाट अर्को ठूलो नदी बागमती आएर विष्णुमतीसित मिसियो त्यो ठाउँ टेकुदोभान थियो दोभानदेखि तलतिर यो नदी बागमती भनेरै चिनिन्छ भनेर भक्तप्रसादले उहिले सुनिराखेको थियो भक्तप्रसादलाई यस यात्रामा सबैभन्दा अप्ठ्यारो चोबारको खोजमा आइपुग्दा पर्यो त्यही खोजबाट बागमती नदी काठमाडौँ उपत्यकाबाट बाहिरिन्छ त्यस साँघुरो खोसमा पानीको मुस्लो पस्दाखेरि निस्केको तेज धारमा परेर टिनको बट्टा फनफनी घुम्न थाल्यो पानीको धारमा घच्ची खाँदै बडे बडे चट्टानलाई पार गरेर बट्टा तैर्दै अघि बढ्यो धन्न भक्तप्रसादले पानी नछिर्ने टिनको मजबुत बट्टालाई डुङ्गा बनाएको थियो चोभार काटेपछि बट्टाको डुङ्गा सलल्ल गरेर निकै बेगसित बग्न थाल्यो बाटामा अरू खोलाहरू पनि बागमतीसित मिसिन आइपुगे दाहिनेपट्टिबाट कुलेखानी आयो देब्रेतिरबाट कोखाझार आयो र त्यसपछि मरिन खोला आयो यी सबै खोलानाला मिसिनाले बागमती गडगडाउँदो विशाल नदी बन्न पुग्यो तिनको बट्टा घुमेको घुमे गर्नाले भक्तप्रसादलाई रिँगट लाग्न थाल्यो साँझ परिसकेको थियो त्यसैले उसले सुत्ने सुर कस्यो भोलिपल्ट सूर्य उदाउनु अघि नै भक्तप्रसाद निन्द्राबाट बिउसियो पहाडबाट गडगडाउँदै झर्ने बागमती अब बेग्लै भइसकेको उसले पायो बागमती फराकिलो भएको थियो र शान्त भएर बगिरहेको पानीले बट्टामा बिस्तारै छपक छपक हानिरहेको थियो नदीको गति कति सुस्त थियो भने डुङ्गा बगिरहेको छ कि छैन पत्तै हुँदैनथ्यो भक्तप्रसादले पूर्वतिर हेर्दा क्षतिजबाट सूर्य बिस्तारै उदाउँदै गरेको देख्यो भक्तप्रसाद खुसीले म तराई आइपुगे भनेर चिच्च्यायो चौथो अध्याय पूर्व पश्चिम राजमार्ग यस प्रकार काठमाडौँ उपत्यकाको भ्यागुतो भक्तप्रसाद तराईमा आइपुग्यो ऊ केही बेरसम्म बिहानी पखको न्यानो घाममा आफ्नो ढाड सेकाउँदै बट्टाको डुङ्गामा सुस्ताइरह्यो त्यसपछि उसले एउटा खुट्टा तन्काएर पानीमा झार्यो र ढुङ्गा खियाउन थाल्यो किनारतिर बढ्दै जाँदा उसले त्यहाँ एउटा हुटिट्याउँ चरो देख्यो हु। त्यो चुच्चाले ससाना ढुङ्गा पल्टाउँदै किरा फट्याङ्ग्रा खोज्दै हिँडिरहेको थियो त्यस हुटिट्याउँले हु भक्तप्रसादलाई देखेर टाउको उठायो र आफ्नो परिचय दिँदै भन्यो मेरो नाम प्रचण्ड हुटिट्याउ हो तिमी को यस हावादारी टिनको बट्टामा बसेर तिमी के गरिरहेका छौ तराईको हुटिट्याउले पनि पहाडी भ्यागुताको जस्तै बोली बोलेको सुन्दा भक्तप्रसाद छक्क पर्यो बोली मिलेकोले भक्तेलाई कुरा गर्न सजिलो भयो र उसले आफ्नो परिचय दियो म भक्ते हुँ पुरानो भक्त प्रसाद हो तराई हेर्न मन लागेर काठमाडौँबाट आएको हुँ साह्रै भोक लाग्यो सधाई केही खान पाइन्छ कि ल यो खायो यार भनेर हुँले भ्याकुताको अघिल्तिर दुई चारवटा पानी किरा राखिदियो हो स्वादिलो रहेछ भक्तप्रसादले एउटा पानी किरो खाँदै भन्यो तर पानी किराको स्वाद थियो र त्यो मुखभित्र टाँसिए जस्तै भयो त्यस बेस्वादको पानी किरालाई छिटो छिटो निलेर भक्तप्रसादले विषय बदल्दै सोध्यो तराईमा कसरी घुम्ने मलाई बताइदेऊ न ल प्रचण्डले भन्यो ऊ त्यो पुल भएको ठाउँमा पूर्व पश्चिम राजमार्ग छ त्यहाँ जाऊ अनि त्यस राजमार्गमा तिमी देशको पूर्वी र पश्चिम दुवै कुनासम्म पुग्न सक्छौ म आफै त गएको छैन तर त्यसै भन्छन् लौ त म पानी किरा खोज्न पारिपट्टि हिँडेँ यति भनेर प्रचण्डले चुच्चो निहुराएर चराले गर्ने पाराको नमस्ते गर्दै बिदाबारी लियो र भुर्र उडेर बागमती पारी गयो उड्दा उसका खैरा र सेता रङका पाँखहरूमा सूर्यको किरण पर्यो र ती टल्टल टल्के भक्तप्रसाद प्रसाद प्रचण्डले देखाएको दिशातर्फ उफ्रदै दे गयो उसले नदीलाई वारपार जोड्ने पुल देख्यो अलिकति उकालो चढेपछि उ पुलमा उक्ल्यो र चिल्लो पिच भएको सडकमा आइपुग्यो फुत्रुक्क उफ्रेर उसले सडक काट्नै लागेको बेलामा एउटा अजङ्गको टाउकोले भक्तप्रसादको बाटो छेक्यो गरिरहेको नाकका पोरा बाहिर निस्केको बलड्याङ्ग्रे आँखा लामा लामा सिङ र जिब्राबाट राल झरिरहेको त्यो टाउको निकै भयानक देखिन्थ्यो वास्तवमा त्यो टाउको एउटा गोरुको थियो नाम मेरो तुलसीराम गाडा तान्ने मेरो काम रुखो स्वरमा एउटा गोरुले भन्यो दायाँ बायाँ नहेरी यो सडक पार गर्दा के हुन्छ त आज पराठा बन्छौ नि बाबु पराठा तिम्रा लागि कुनै बस र ट्रक रोकिनेवाला छैन यहाँ तिमीलाई यति कुरा पनि थाहा थिएन कि क्या हो मे, मेरो ज्यान जोगाइदिनु भएकोमा धन्यवाद है बयलदाई भक्तप्रसादले भन्यो यत्तिकैमा एकअर्कालाई उछिन्न खोज्दै दुईवटा बस त्यहाँ सडकबाट पूर्वतिर हुँकिए भक्त प्रसादले नेपाल दर्शन गर्ने आफ्नो इच्छा बताएपछि तुलसीराम बयलले खुलेर सबै थोक बताउन थाल्यो उसले लामो सास तानेर टुर गाइडको भाकामा भन्न सुरु गर्यो हजुर तपाईँहरू जस्तो पहाडवासीलाई तराईमा स्वागत छ नेपालको तराई एकदमै रमाइलो छ हाम्रो जमिन समतल छ उकाली ओह्रालीको पिर गर्नु नपर्दा हामीले विचार गर्ने धेरै मौका पाउँछौँ हामी त्यसैले अलि बढी विचार गर्छौँ म तपाईँहरूलाई यहाँको एकदमै होनहार बिराला गाई कुकुर परेवार र मानिसहरूसित भेट गराइदिउँला है यहाँका बिरालोको बोली परेवाको घोराई र मान्छेहरूका गीतहरू अन्तभन्दा मिठा हुन्छन् तराईको जङ्गलको त झन कुरा गरेर साध्य नै छैन यहाँका जङ्गलमा अन्त नपाइने अनेक थरीका जीव जन्तुहरू पाइन्छन् बयल दाई मैले बिराला कुकुर र मान्छे त थुप्रै देखेको छु तर साँच्चीकै जङ्गल भने देखेको छैन त्यो कस्तो हुन्छ भक्तप्रसादले सोध्यो इचङ्गको धान खेतमा हुर्किएको भक्तप्रसादले प्रसादले नागार्जुनको बन्द देखेको थियो तर त्यहाँ अग्लो पर्खाल लगाइएको हुनाले उसले कहिल्यै पनि जङ्गल घुम्ने मौका पाएको थिएन जङ्गल भनेको ठुल्ठुला रुख बुटबुट्यान र घाँसको झाडी हुने ठाउँ हो अब त्यहाँ थुप्रै जङ्गली जनावर र चराचुरुङ्गी बस्छन् तुलसी राम बयलले भक्त प्रसादलाई बुझाइदियो भ्यागु त नानी तिमीले साई चितवन राष्ट्रिय निकुञ्ज जानै पर्छ बुझ्यौ ए त्यहाँ जस्ता जङ्गली जनावर त नेपालमा मात्र होइन संसारमै कतै पाउँदैनौ यति सल्लाह दिएपछि बयलले भक्त प्रसादलाई आफ्नो गाडामा चढ भन्यो तुलसी रामको निम्त पाएर रा भक्त उफ्रियो र परालको बोझा लादिएको गाडामा बस्यो त्यसपछि उनीहरू धागो जस्तै तन्किएको पूर्व पश्चिम राजमार्ग नछोडी पश्चिमतिर लागे एक दिन र रा एक रात हिँडेपछि उनीहरू पथलय भन्ने बस्तीमा आइपुगे त्यस ठाउँमा अडिएर गोरुले भन्यो यहाँबाट म दक्षिण बिरगन्जतिर लाग्छु तिमी चाहिँ हेटौडासम्म उत्तरतिर जानु र त्यसपछि पश्चिमतिर लाग्नु बुझ्यौ निकै हिँडेपछि भरतपुर भन्ने ठाउँ आइपुग्छ त्यहाँ हवाईजहाज उड्ने ओर्लिने ठाउँबाट देब्रेतिर लागेपछि चितवनको जङ्गल पुगिन्छ एकछिन सोचेर उसले फेरि भन्यो जङ्गलका जनावरहरूसित होसियार रहनु उनी है उनीहरू हामी घरपालुवा जस्ता रत्तिएका हुँदैनन् पाँचौँ अध्याय चितवनको जङ्गल राजमार्गको छेउ छेउ दुई दिन र तिन रात हिँडेपछि भक्तप्रसाद एउटा ठुलो चौर भएको ठाउँमा आइपुग्यो त्यस चौरमा एउटा हवाईजहाज ओर्लदै थियो तुलसीरामले भनेको भक्तपुर पक्कै यही हुनुपर्छ सा। भक्तप्रसादले सोच्यो त्यहाँबाट ऊ बायाँतर्फ अर्थात् दक्षिणतर्फ मोडियो केही घन्टा हिँडेपछि चितवन राष्ट्रिय निकुञ्ज भनेर रा लेखिएको काठको सङ्केत पालि देखियो त्यस ठाउँमा बाँसको तगारो लागेको थियो र खाकी बर्दीमा एकजना सिपाही पनि उभिएको थियो त्यस सिपाहीले भ्यागुतालाई निकै निहालेर हेऱ्यो तर भक्तप्रसाद नडराइकन सिपाहीकै अगिल्तोबाट उफ्रेर अगाडि बढ्यो र उसले तगारो पार गर्यो भक्तप्रसादले आफूलाई बाहिर घुमेर घर फर्कन लागेको रैथाने भ्यागुती चाहिँ देखाउन खोजेको थियो तर व्यत्यास परिहाल्यो ए शेरबहादुर यता आइजा त त्यस सिपाईले आफ्नो साथीलाई बोलाउँदै भन्यो ऊ त्यस भ्यागुतालाई हेर त त्यो त हाम्रो पार्कभित्रको भ्यागुता जस्तो छैन है नजिकैको पालबाट शेरबहादुर बाहिर आयो उसले भ्यागुतालाई निहालेर हेर्दै भन्यो ए भ्यागुताको बारेमा केही भन्न सकिँदैन बलबहादुर धेरै थरीका हुन्छन् तर यो त बाहिरबाट भित्र सिर्दैछ होला यहाँका भालु गैँडा पनि त आर्का खोजीमा बाहिर निस्कन्छन् नि ए यो भ्यागुतो पनि कतै गाएर आएको होला ए छ विचारालाई उनीहरूले कुरा गरिरहेको मौका छोपेर भक्तप्रसादले प्रसादले जङ्गलतिर टाप ठोक्यो दौडेर एउटा बडे माको रुखको फेदमा पुगेपछि भ्यागुतोले लामो सास फेर्यो ऊ थकाइ मार्न बसेको ठाउँमा एउटा ठुलो सिमलको रुखको फेद थियो फेदबाट हेर्दा त्यस रुखको टुप्पोले आकाश छोला जस्तो देखिन्थ्यो भक्त प्रसादले यसो चारैतिर हेऱ्यो त्यसै बेला नजिकको झाडीबाट कसैले उसलाई बोलायो के छ भाइ म तराईको भ्यागो त हौ मेरो नाम चैतुलाल हो तिमीलाई अघि सिपाहीहरू भएको ठाउँमा देखाएको थिए तिमी त नाटक गर्न निकै सिपालु रहेछौ नि <laughs> चैतुलाल भ्यागु त फरासिलो थियो ऊ भक्त प्रसादभन्दा निकै ठुलो बलियो र कालो रङको थियो चितवनको जङ्गलमा देश विदेशका मानिसहरू घुम्न आउँथे तर भ्यागु त यहाँ घुम्न आएको चाहिँ यो पहिलोपल्ट हो भनेर उसले भक्त प्रसादलाई सुनायो चैतलालले काठमाडौँबाट भक्तप्रसाद आएको समाचार जङ्गलका सबै बासिन्दाहरूलाई दियो त्यस दिन दिउँसो राप्ती नदीको खुला किनारमा चितवनका जङ्गलका सबै थरीका जन्तुहरू पाहुनालाई भेट्न भेला भए हरिणका बथानहरूले भक्तप्रसादको प्रसादको जिउमा आफ्ना रसिला नाक तलेर उसको अभिवादन गरे घडियाल गोईले आफ्ना डरलाग्दा तिखा दान देखाएर नमस्कार भन्यो बाक्लो छालाका पत्रै पत्र भएकी एउटी पोथी गैँडा पनि त्यहाँ थिए नाकमाथि उम्रिएको एक सिङ्गे खाक हल्लाउँदै आफ्ना साना आँखा झिम्काएर उसले भक्तप्रसादसित प्रसादसित चिनजान गरे उसको अजङ्गको जिउको पछिल्तिर एउटा बच्चो गैँडो पनि घुस्रिरहेको थियो पोथी गैँडाले आफ्नो छोरालाई चिनाउँदै भने यो मेरो छोरो एकराज हो औधी लाजमान्छ ल एकराज भ्यागुताज्यूलाई भन त तिमी एक, एक सिङ्गे हो कि दुई सिङ्गे गैँडा एक सिङ्गे बच्चाले आमासित लेपासितै सानो स्वरमा जवाफ दियो अनि दुई सिङ्गे चाहिँ कहाँ पाइन्छन् त आफ्रिकामा यसपल्ट चाहिँ बच्चाले धक फुकाएर अलिक ठुलो स्वरमा भन्यो भक्तप्रसाद र एकराज तुरन्तै साथी भइहाले केही भेरमै उनीहरू अग्ला अग्ला ढ्ड्डीको झाडीमा लुकामारी खेल्न थाले सिमलको हाँगामा बसिरहेका लङ्गुरहरू भने तल ओर्लिएनन् उनीहरूले त्यहीँ बसी बसी, बसी सिमलका भुवा टिपेर झार्दै भक्तप्रसादको स्वागत गरे एउटा भाले मजुर पखेटा फिजाएर सान दिँदै आइपुग्यो ऊ अलिक घमण्डी भएकोले उसलाई त्यहाँ सबैले देखेको नदेखे गरे आफूलाई कसैले वास्ता नगरेको देखेर उत्तिखो स्वरले गरेर चिच्याउन थाल्यो त्यसै बेला झाडीमा काला र पहेँला पाटाहरू झुलाक झुलुक देखिए त्यहाँ भइरहेको हल्लाखल्ला अचानक शान्त भयो झाडीबाट बिस्तारै त्यो छाया बाहिर देखा पर्यो ओ महारानी सारी होस् खुसीले उफ्रदै चैतुलाल भ्यागुतो अगाडि बढ्यो चितवन जङ्गलकी रानी बाघिनी अरू भारी भुरे जनावरहरूसित सितिमिती घुलमिल गर्दैनथिन् तर काठमाडौँदेखि आइपुगेको भ्यागुतोलाई नयरी बस्न भने उनको मनले पनि मानेन बाघिनीले भक्तप्रसादसँग कुराकानी पनि गरिन् तिमी निकै भाग्यमानी रहेछौ नानी मन लागेको ठाउँमा जान सक्दो रहेछौ बागिनीले भारी तर मायालु स्वरमा भनिन् भक्तप्रसादले कुरो नबुझेर टाउको कनायो त्यहाँ भएका अरू सबै जीव जन्तु र मजुरले समेत शान्त भएर बागिनीले के भन्छन् भनेर ठाडा कान लगाए उनले गम्भीर हुँदै अर्थ खुलाउँदै भनिन् उहिले चितवनको पुरै भागमा बाक्लो जङ्गल थियो मान्छेहरू त्यसलाई चारकोसे झाडी भन्थे घना जङ्गल भएकोले हामी जनावरहरू जतासुकै घुम्न सक्थ्यौँ अचेल पहाडका मानिसहरूले यता झरेर जङ्गल सखापै पारे हुँदा हुँदा हामीलाई यस्तो साँग्रो ठाउँमा कोचिएर बस्नु परेको छ तर रानी साहेब चितवनको जङ्गल त निकै ठुलो छ नि भक्तप्रसाद प्रसाद विषयमा पक्क बोल्यो हो हेर्दा ठुलै छ भ्यागुता र पाहाडको लागि त धेरै नै ठुलो छ नि तर ठुल्ठुला जनावरहरूलाई खान र घुम्नका लागि यति ठाउँले पुग्छ र बाबु बाघलाई चाहिने जति ठाउँ अचेल यहाँ कहाँ पाउनु भागिनीको गम्भीर कुरा सबैले ध्यान दिएर सुनिरहेका थिए चारकोसे झाडी लगभग खत्तमै भइसक्यो अहिले राष्ट्रिय निकुञ्ज र आरक्षणहरू अरूतिर पनि नभएका होइनन् तर मानिसको बस्ती नटेकी हामी ती ठाउँमा जानै सक्दैनौँ तिमी त भ्यागो त भएकोले काठमाडौँदेखि यहाँ आउन सक्यौ तर म चाहेर पनि काठमाडौँ कहिल्यै जान सक्दिनँ किनभने त्यहाँ जान अब जङ्गलको बाटो नै छैन यति भनेर उनले आफ्नो कुरा टुङ्गाइन् जङ्गल छदाको चितवन सम्झेर भक्त प्रसादका साथै त्यहाँ उपस्थित सबै जीव जन्तुहरू थक्क थक्क मानिरहेका थिए त्यही बेला नै आकाश झिलिक्क झिलिक्क चम्कन थाल्यो छिनभरमै गड्याङ र गुडुङ हुन थाल्यो कुनै कथाबाट हुँ हुँते हावा आयो र सिमलका अग्ला रुखहरू लच्किन थाले आकाशमा काला निला बादल मडारिरहेका थिए एकैछिनमा पानीका ठुल्ठुला थोपाहरू बर्सिन थाले त्यसपछि पानी दर्किन थाल्यो रुखपात झाडी र राप्ती नदी सबैतिर मुसलधारे पानी पर्यो भ्याकुता रमाउने नै बर्सादको पानीमा हो भक्तप्रसादलाई तराईको बर्सातमा भिज्न पाएर बडो आनन्द लाग्यो त्यहाँ जम्मा भएर अरू जीव जन्तुहरू पनि मग्न भएर वर्षाको आनन्द लिइरहेका थिए घडियाल गोही पानीका थोपा टिप्न मुख पाइरहेको थियो बाँदरहरू कोही रुखमा सुरेली खेल्दै र कोही लहरामा पिङ खेल्दै थिए सुगा ढुकुर र काग कराउँदै चिच्याउँदै यता र उता उडिरहेका थिए हावा र पानीले तिनका पाँखहरू छर्पष्ट भएका बा देखिन्थे बाघिनीले भक्तप्रसादलाई आफ्नो ढाडमा बुई चढाइन् र छपलाङ छप्लाङ गर्दै यता र उता खेलाइन् भक्त प्रसादले आफ्ना चेपागाडा साथीहरूसँग लुकामारी खेलेकोमा बाहेक यस्तो रमाइलो कहिल्यै गरेको थिएन चितवनको जङ्गलमा बाघिनी रानीको ढाडमा उफ्रन पाउनु त उसले चिताउँदै नचिताएको कुरा भइहाल्यो त्यसमाथि यतिका नयाँ साथीहरू भेट्न पाएर ऊ दङ्ग दास परेको थियो उसले आफ्नो खुसी दबाउनै सकेन ख्या मजा आहा मजा भनेर ऊ करायो धर्के पानी जसरी सुरु भएको थियो त्यसरी नै एकछिनमा सामसुम भयो एकछिनका लागि पुरै जङ्गल चकमन्न भयो एक्कासी रुखमाथिबाट सुगाहरूले हात्ती आएको सङ्केत गरे यो सुन्ने बित्तिकै सबैजना सराकसुरुक झाडीतिर अल्पिए घडियाल गोईले लामो सास तानेर नदीमा गोता लगायो नरिसा है भन्दै भक्तेलाई गैँडाको गोबरको थासमा मिल्काएर बागिनी पनि झाडीभित्र लुसुक्क हराइन् रमाइलो सकियो एकैछिनमा पाँचवटा हात्तीको लस्कर देखा पर्यो तर के अचम्म तिनीहरू त जङ्गली हात्ती थिएनन् तिनीहरूका डणाल्नामा हौदा कसिएको थियो अनि हौदामा चाहिँ वन्यजन्तु हेर्न आएका पर्यटकहरू बसेका थिए ती त सघाइएका हात्ती पो रहेछन् भक्तप्रसाद र चैतुलाल दुबेले गोबरको थासबाटै पर्यटकहरू चढेको हात्तीको लस्करलाई हेरिरहे ती पर्यटकहरू वन्यजन्तुहरू देख्न नपाएर बेखुसी जस्ता देखिन्थे कस्तो उदको देख कुरा त्यहीँको झाडीमा बाघ गैँडा र बदेलहरू छ्यापछ्याप्ती थिए तर मान्छेहरूलाई भने त्यसको पत्तै थिएन विचारा यिनीहरू कति पैसा खर्चेर जङ्गली जनावरहरू हेर्न आउँछन् तर तर रुखपात र जङ्गल मात्रै हेरेर यहाँबाट फर्कन्छन् हाँसो रोक्दै तराईको भ्यागुताले भन्यो पर्यटकहरू चाहिँ ती पाल्तु हात्तीहरू पनि दिक्क देखिन्थे अलिबेरमा पर्यटक र हात्तीहरू आँखाबाट ओझेल भए अनि वरिपरिका झारीमा लुकेका जीव जन्तुहरू खितककित हाँस्दै बाहिर निस्किए मान्छेहरूलाई चितवनको जङ्गल कस्तो झुर लाग्दो होला कि भक्तप्रसादले प्रसादले भन्यो तर उसले जवाब पाएन उसले आफ्नो नयाँ साथीलाई यताउति खोज्यो तर चैतुलालको कतै नामो निशान थिएन ना। भक्तप्रसादले घडियाल गोईलाई नदी किनारमा देख्यो उसले कुनै कुरा मुखमा चपाइरहेको कु थियो बिचर चैतुलाल आज बिहानको कलेवा भएछ घडियाल गोईको घडियाल गोईले पानीमा डुबुल्की लगाउनु अघि भक्त प्रसादतिर फर्केर भन्यो काठमाडौँका भ्यागु त बा यो जङ्गल हो जङ्गल यहाँ जङ्गलकै का कानुन चल्छ यो ठाउँ तिम्रो लागि ठिक छैन बरु जाउ पोखरातिर यति भनेर घडियाल गोई पानीमा अलप भयो भक्तप्रसादको प्रसादको साधो पुत्लो गइसकेको थियो सकेसम्म छिटो उप्ट्दै चितवनको जङ्गलबाट उसले टाप ठोक्यो छैटौँ अध्याय उत्तरतिर लाग्दा घडियाल गोइले पोखरा जाऊ भनेकोले भक्तप्रसादले पनि पोखरातिरै लाग्ने सुर गर्यो त्यहाँ छेनमा गोइका साथी छेनमा उसैको आहार बन्न त नपर्ला <laughs> उसले सोच्यो पोखरा पनि काठमाडौँ जस्तै उपत्यका हो भन्ने कुरा भक्तप्रसादलाई थाहा थियो उपत्यका भए पनि पोखराको बनावट अलिक फरक छ र काठमाडौँभन्दा पोखराको उचाइ कम छ अन्नपूर्ण हिमालको काख रहेको पोखरा चितवनभन्दा उत्तर पश्चिम दिशातर्फ पर्छ भन्ने चाहिँ उसलाई राम्रोसँग थाहा थिएन त्यसो भए पनि अहिलेसम्मको यात्राबाट भक्तप्रसाद केही अनुभवी भइसकेको थियो धेरै कुरा जान्ने बुझ्ने भइसकेको थियो उसले ट्रकमा चढेर पोखरा जाने विचार गर्यो ट्रक समात्न नारायणघाट पुग्नु पर्थ्यो नारायणघाट नारायणी नदीको ना किनारमा छ र नेपालका मुख्य राजमार्गहरू त्यहीँबाट जान्छन् भन्ने भक्तप्रसादले सुनेको थियो तर नारायणघाट जाने पो कसरी भन्ने समस्या थियो न हिँडिकन नारायणघाट पुग्ने कुनै सजिलो उपाय पक्कै हुनुपर्छ कच्ची सडक छेउ टुक्रुक्क बसेर भक्तप्रसादले सोच्यो त्यति नै खेर दायाँ बायाँ दुवैतिर दालचामलका बोरा र पुख्खपन्तराहरू झुन्डिएका साइकलका ताती सडकमा देखा परे ती सबै साइकलमा उत्तरतर्फ गइरहेका थिए यसको मतलब पक्कै पनि उनीहरू नारायणघाट बजारमा सामान पुर्याउन गइरहेका होलान् भन्ने भक्तले अड्कल लगायो सोधखोज गरेर समय खेर नफाली भक्तप्रसाद झटपट पछाडिको एउटा साइकलको सामानमा फुत्रुक्क उफ्रेर चढिहाल्यो झमक्क साँझ परेपछि भक्तप्रसाद चढेको साइकल नारायणघाटको मूलचोकमा आइपुग्यो भक्तप्रसाद त्यसै ठाउँमा साइकलबाट खुत्रुक्क झऱ्यो भक्तै हल्ला र घचारोको कहाली लाग्दो संसारमा आइपुगेको थियो चोक छेउको बस पिसौनीमा कानको जाली फुट्ने गरेर हर्न बजाउँदै रात्रि बसहरू रोकिन्थे तिनमध्ये कोही पश्चिमको नेपालगञ्जतर्फ जान्थे र कोही पूर्वका काँकड भित्तातर्फ लाग्थे नारायणघाट बजारमा झलमल्ल बलेका बत्तीहरूले गर्दा राति पनि दिउँसै पो हो कि जस्तो लाग्थ्यो मोटरसाइकलदेखि लत्ता कपडा बिजुली जेनेरेटरदेखि मौसम अनुसारका फलफुल आदि सबै थोक बजारमा बेच्न राखिएका थिए नारायणघाट बजार काठमाडौँको बजार, असन बजारभन्दा चल्ती र हुलमुलको देखिन्थ्यो यस्तो हुलमुल त मेरा हजुरबा बुद्धिप्रसादले पनि देखेका छैनन् होला पोखरा जाने तर्खरमा रहेको भक्तप्रसादले विचार्यो बजारमा हिँड्नलाई उसले नालीको बाटो समात्यो त्यसो गर्दा गाडीको पाङ्रा वा मान्छेको पैतालामा परेर किचिने डर उसलाई भएन घुम्दै ऊ ट्रक चालकहरूले खाना खाने होटलमा पुग्यो त्यहाँ सामान ढुवानी गर्ने ट्रकका केही चालकहरू बसेर खाना खाइरहेका थिए भक्तप्रसाद त्यस छाप्रे होटलमा पस्यो र एउटा बेन्च मुनि छिरेर ड्राइभरहरूको कुराकानी सुन्न लाग्यो उनीहरूको कुराकानीबाट एउटा ट्रक पोखरातिर जानै लागेको थाहा पायो त्यो ट्रक चलाउने ड्राइभर एउटा महिला थिइन् तिनको नाम फुलमाया थियो फुलमाया नेपालकै पहिलो महिला ट्रक चालिका भएको कुरा भ्यागुतुले बुझ्यो यत्रो ठुलो देश भारतमा समेत ट्रक चलाउने कुनै महिला छैनन् होटलको एउटा वेटर ठिटो त्यहाँका ग्राहकलाई सुनाउँदै थियो भो भो कति कराएको टुप्लाग सधैँ यो एउटै कुरा सुन्दा सुन्दा दिक्क भएकी फुलमायालाई भनिन् भक्त प्रसादले फुलमायालाई एक झलको हेरिहालौ न त भनेर बेन्चमुनिबाट टाउको निकाल्यो त्यसो गर्दा भक्तप्रसादको टाउकोमा झन्डैले वेटरको चप्पलले खिच्यो एकै इन्चीको फरकले मात्र ऊ जोगियो फुलमायाको वर्ण गहुँ गोरो र आँखी भाउ काला थिए थेप्चो नाकमा तिनले फुली लगाएकी थिइन् उनले हिँड्ने सुरसार गर्दै आफ्नो कपाल सोहोरेर जुरो पारिन् टेबलमा वेटरलाई बक्सिस चाडेर ल त भाइ भनेर बाहिर निस्किन् भक्तप्रसाद फुलमायालाई पछ्याउँदै गयो बाहिर टन्न सामान लादिएको एउटा टाटा ट्रक खडा थियो एउटा ठिटो खलासी छेउमै कुरिरहेको थियो फुलमाया र उसले मिलेर ट्रकको पाङ्राको हावा ब्याट्रीको पानी र बत्तीहरू जाँचे फुलमायाले गाडीको ढोका के खोलेकी थिइन् भक्तप्रसाद प्रसाद उफ्रेर ड्राइभरको सिटमा गई बस्यो फुलमायासँग आँखा जुदाउँदै उसले भन्यो हेर फुलमाया तिमी नेपालकै प्रथम महिला ट्रक ड्राइभर हौ भने म पनि नेपालको पहिलो यात्री भएको त हुँ त्यसैले हामी मिल्नुपर्छ बुझ्यौ मलाई तिमी पोखरासम्म लगिदेऊ न है बोल्ने भएको त देखेर फुलमाया पहिलो त जसङ्ग भएन् तर परिआउने जस्तो सुकै परिस्थितिलाई पनि बेहोर्न सक्ने गुण फुलमायामा थियो एउटा कुशल गाडी चालकमा हुने गुण पनि त्यही त हो फुलमायाले भनिन् कस्तो रमाइलो तिमी त बोल्ने भ्यागु त पो रहेछौ ल भइहाल्छ नि म तिमीलाई पोखरा लैजान्छु फुलमायाको मिठो वचनले भक्तप्रसाद डुक्क भयो तर राति ट्रकमा हिँड्दा जाडो हुन्छ नि तिम्रो लुगा छ कि छैन फुलमायाले सोधिन् भक्तप्रसादले आफूले जीवनमा कहिले लुगाको धरो पनि नलगाएको कुरा फुलमायालाई बतायो केही छैन ल आऊ म तिमीलाई लुगा किनिदिन्छु यति भनेर भ्यागुतालाई लिएर फुलमाया पसलतिर लागिन् तर रा राति अबेर भएकोले धेरैजसो पसलहरू बन्द भइसकेका थिए एउटा टोपी पसल मात्र खुला थियो केही नहुनुभन्दा त टोपी भए पनि हुन्छ फुलमायाले भनिन् उनले रातो र हरियो धर्का भएको एउटा टोपी छानेर किनिन् अनि भक्तप्रसादको डल्लो टाउकोमा लगाइदिइन् टोपीले भक्तप्रसादका आँखै छोपिए बिचरा भ्यागतिले जीवनमा पहिलोपल्ट केही लगाएको थियो भक्तप्रसादलाई हेरेर फुलमाया खित्त हाँसिन् त्यसपछि उनीहरू ट्रकतिर फर्किए फुलमाया आफू चालकको सिटमा बसिन् र एउटा हातले भक्तप्रसादलाई उचालेर प्यासेन्जर सिटमा राखिन् उसलाई बाटामा रमिता हेर्न सजिलो होस् भनेर सिटमाथि पनि एउटा रा। स्टुल राखेर रा भक्त प्रसादलाई त्यसमा बसाइन् खलासी चाहिँ ट्रकको पछाडिपट्टि सामानसितै बस्न गयो सातौँ अध्याय नदी र पर्वतहरू फुलमायाको घर तराईको मलङ्गुवामा पर्थ्यो ट्रक चलाएर उनी देशका धेरै ठाउँ पुगिसकेकी थिइन् त्यसैले उनलाई धेरै कुराको ज्ञान थियो नारायणघाटबाट हिँडेपछि उनले भक्तप्रसादलाई पोखरा जाने बाटोको जानकारी दिन थालिन् यो बाटो नारायणी नदीको तिरैतिर जान्छ अलि पर देवघाट पुगेपछि देब्रेतिरबाट कालीगण्डकी आएर नारायणी नदीमा मिसिन्छ त्यस ठाउँदेखि मासतिरको भागलाई त्रिसुली गङ्गा भनिन्छ त्रिसुली गङ्गामा फेरि उत्तरतिरैबाट आएर सेती नदी पनि मिसिएको छ केही माथि गएपछि त्रिसुलीमा मर्स्याङ्दी नदी मिसिन आइपुग्छ त्यही दोबानेर काठमाडौँ र पोखरा जाने बाटो छुटिन्छ पोखरा जानलाई ठुलो झोलुङ्गे पुल तर्नुपर्छ नदीनालाको मात्रै गन्थन सुन्दा भक्तप्रसादलाई दिक्क लाग्यो होला भन्ठानेर फुलमाया मिठो भाका हालेर गीत गाउन थालिन् उनले गाएका गीतहरू यिनै नदीनालाका बारेमा थिए फुलमायाले बन्दीपुरे उकाली लामो मर्स्याङदी डुङ्गाले तरेर भन्ने गीत गाउन थाल्दा भक्तप्रसाद उग्न लागिसकेको थियो बन्देपुर डाँडामा अवस्थित पुरानो बजार हो जो अहिले पोखरा काठमाडौँ राजमार्ग तल डुम्रेबाट जानले अलग्गिएर रहेको छ हिमाली टाकुराहरूमा घामको पहिलो किरण देखिने बेलामा भक्तप्रसाद बिउजियो उनीहरू पोखरा उपत्यकामा पसिसकेका थिए तर पोखरा बजार आइपुग्न भने अझै बाँकी थियो त्यहाँबाट देखिने हिमालका दृश्यहरू साह्रै मनमोहक थिए भक्तप्रसादले काठमाडौँको माथिको डाँडाबाट लाङटाङ हिमाल र गणेश हिमाल त देखेको थियो तर यहाँबाट देखिने हिमालको दृश्य अलिकति बेग्लै थियो यसो हेर्दा हिमाली श्रृङ्खलाले पोखरालाई झप्पै छोपेको जस्तो लाग्थ्यो फुलमायालाई ला हिमालहरूबारे पनि उत्तिकै जानकारी थियो भर्खर घाम झुल्केको पर्वत बौद्ध हिमाल हो त्यसपछि बायाँपट्टिको हात्तीको ढाड जस्तो चुचुरो चाहिँ लम्जुङ हिमाल हो अनि त्यसकै छेउमा उभिएको अग्लो शिखर अन्नपूर्ण दोस्रो हो सबैभन्दा पर एकदम बायाँ छेउमा देखिएको चाहिँ अन्नपूर्ण पहिलो हो यहाँ देखा परेका मध्येको सबैभन्दा अग्लो शिखर त्यही हो उनले भनिन् हिजो खोलाका नाउँहरू सुनेर भक्ते जिल्लो परेको थियो आज हिमालका नाउँ सुनेर ऊ अलमल्ल पर्यो ऊ हेर भक्ते त्यो चाहिँ माछापुछ्रे हो फुलमायाले एउटा चुचुरो देखाउँदै भनिन् माछापुछ्रेको नाउँ त भक्तेले पनि सुनेको थियो त्यसैले नाउँ लिन उसले चनाखो भएर झ्याल बाहिर हेऱ्यो पिरामिड जस्तो आकारको कालो चट्टानमाथि र ठाउँ ठाउँमा हिउँ थुप्रिएको त्यस विशाल पर्वतलाई उसले सामुन्ने देख्यो त्यो पर्वत कति अग्लो थियो भने त्यसलाई हेर्दा यताउता टाउको उचाल्दा भक्तीको टोपी नै खस्यो तर भक्तेले माछा पुछ्रे शिखरलाई माछाको पुच्छर जस्तो पाएन उसले फुलमायालाई सोधिहाल्यो दिदी यो त माछाको पुच्छर जस्तो त देखिँदैन दे नि खसेको टोपी एक हातले टिपेर भक्तेको थाप्लामा लगाइदिँदै फुलमायाले भनिन् धा सबैतिरबाट कहाँ त्यस्तो देखिन्छ त तर पोखराबाट घान्द्रुक गाउँतिर गयो भने चाहिँ माछाकै पुच्छर जस्तो देखिन्छ फुलमायाको कुरा जाँच्नलाई मात्रै भए पनि उसले घान्द्रुक जाने निश्चय गर्यो उसले फुलमायालाई पनि आफ्नो अठोट सुनायो पहिले पोखरा नै घुम अनि घान्द्रुक जाउलाउ फुलमायाले भनिन् पोखरामा एउटा ठूलो ताल सहरलाई चिरेर बगेको सेती नदी महेन्द्र गुफा आदि हेर्न लायकका ठाउँहरू भएको कुरा फुलमायाले बताइन् फुलमायाको ट्रक पोखरा सहर छेर्नासाथ भक्तीलाई छटपटी हुन थाल्यो उसलाई ट्रकबाट फुत्ता हाम थालिहालौँ जस्तो लाग्यो कहाँ जाउँ कसो गरौँ जस्तो भयो तर किन त्यस्तो भइरहेछ भन्ने उसलाई थाहा थिएन फुलमायाले भने उसको छटपट्टि बुझिहालिन् नजिकै ठुलो ताल छ भनेर तिम्रो जिउलाई था थाहा भइसक्यो जस्तो छ तिमीले पानीमा खेल्न नपाएको धेरै दिन भयो होला त्यसैले तिमीलाई पानीमा डुबुल्की मार्न छटपटी भइरहेछ यति भनेर फुलमायाले फेवातालको नजिक लगेर ट्रक रोकिदिन् भक्त प्रसादका लागि ढोका खोल्दै फुलमायाले भनेन् फेरि भेटाउँला है भक्ते नदी र पर्वततिर यात्रा गर्दा होस पुर्याउनु नि ल जाऊ है भक्तेलाई छाडेर फर्कन लाग्दा फुलमाएको अनुहार मलिन देखिन्थ्यो ट्रकबाट झम्म हाम फालेर भक्तप्रसाद सरासर फेवा तालतिर दौड्यो फुलमाएको ट्रक बिस्तारै मोडिएर धुलो र धुवा उडाउँदै गयो तर भक्तेले पछाडि फर्केर हेरिरहन भ्याएन उसलाई पानीमा झम्म हाम फाल्ने बाहेक अर्को कुनै सुरै थिएन उसले त्यतिका पानी देखेर मनमा नै विचार गर्यो आहा कति धेरै पानी कति ठूलो पोखरी पोखरी होइन यो त ताल पो हो त ताल होइन ताल होइन समुद्र हो समुद्र होइन होइन महासागर हो महासागर हजुरबुवालाई यो महासागर देखाउन पाए क्या मजा हुन्थ्यो आठौँ अध्याय पोखरेली भोज भक्त प्रसाद त्यो महासागरतर्फ लम्किरहेकै बेला भक्तप्रसादकै प्रसादकै जुम्लेहा भन्न सुहाउने एउटा त देखा पर्यो भक्त लक्ष्य गर्दै ऊ करायो ए पुड्के मलाई नसदी मेरो इलाकामा किन पसेस् हाँ त आफूलाई के ठान्छ साँ आँ तर उसलाई केही वास्ता नगरी भक्तप्रसाद तालको डिलमा पुग्यो र भुलुक्क उफ्रेर झम्मा पानीमा हाम्फाल्यो पहिले भित्रसम्म गोता लगायो र त्यसपछि पौडिन थाल्यो अनि आनन्दले दुई हातको सेरानी लाएर उत्तानो परेर तैरिरह्यो लामो समयसम्म पानीमा तैरन नपाएको भक्तले आफ्नो शरीरलाई टन्न भिजाउने मौका पायो उसलाई त्यसरी हिलामा लडीबुडी खेल्न खुब मजा लाग्थ्यो खेलको सुरमा धेरै पछि मात्र उसलाई कसैले हेरिरहेझैँ लाग्यो नभन्दै ऊ जस्तै एउटा भ्यागुतो नजिकैको ढुङ्गामाथि टुक्टुक्क बसेर उसैलाई हेरिरहेको थियो भक्तप्रसादको आँखा जुत्ने बित्तिकै त्यो भ्यागुतो करायो के गरे गरेँ अर्काको ठाउँमा आएर हँ माफ गर है यत्तिका पानी देखेर मन थाम्नै सकिन तिमीसित सोध्नु पनि बिर्से भक्तले सफाइ दियो तिमी मेरो इलाकामा छौ मेरो हाम्रो अनुहार मिलेर मात्रै हो नत्र तिमीलाई अघि नै प्रहरी बोलाएर समात्न लाउँथे देखिन त तिमी मेरा साखै दाजुभाइ जस्तै देखिन्छौ तर खासमा तिमी को, बसी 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 को हो हँ हिलामै बसी भक्तप्रसादले भक्त छोटकरीमा आफ्नो यात्राको विवरण दियो र भन्यो एक किसिमले हामी दाजुभाइ नै हौ हाम्रो अनुहार मिलेको चाहिँ हाम्रो एउटै जाति भएकोले हो हाम्रो जातिलाई वैज्ञानिकहरूले राणा टिग्रिना भन्दछन् यो जाति गढवालदेखि सिक्किमसम्मको पुरै मध्य पहाडी भागमा पाइन्छ भक्तप्रसादले निकै बुझक्कड भएर बतायो भक्तेकै कुराले प्रजापति तिन छक्क परिरहेको थियो त्यो देखेर भक्तले अझै जान्ने भएर थप्यो यस्तै ठुलो ताल अर्को पश्चिम नेपालमा पनि छ त्यस ताललाई रारा ताल भनिन्छ रारा ताल त्यस तालमा संसारमा अन्त नपाइने भ्यागुताको एक जाति बस्दछ थाहा था छ त्यस जातिलाई वैज्ञानिकहरूले राणा राराको नाम दिएका छन् बुझ्यौ भक्तप्रसादको जवाफले पोखराको भ्यागुताको चित्त बुझ्यो उसो भयो ठिकै छ मेरो नाम प्रजापति पोखरेली हो छोटकरीमा मलाई पिपी भने हुन्छ जस्तो तिम्रो नाम बिपी हो यति भनेर प्रजापति पनि हिलामा हाम थाल्यो उसलाई पनि भक्तप्रसादलाई जस्तै हिलामा लडीबुडी खेल्न मनपर्दो रहेछ प्रजापतिको निधारमा एउटा खत थियो त्यतिले गर्दा मात्रै ऊ र भक्त प्रसाद छुट्टिन्थे उनीहरू काठमाडौँ र पोखराका जीव जन्तु मानिस र वातावरणबारे कुरा गर्न लागे कुरा गर्दा गर्दै झमक्क साँस परेको उनीहरूलाई पत्तै भएन जुनकिरीहरू फाटफुट देखिन थाले अनि प्रजापति झसङ्ग भयो र भन्यो ए झन्डै बिर्सेको जाउँ हिँड आज आज भोज छ पोखरेलीहरू सयौँ वर्षदेखि फेवातालकै किनारमा रहँदै बस्दै आएका थिए त्यस दिन पोखरेली खलकको रोपाइँको भोज थियो मान्छेहरू बाली काटेर भेट्याउने बेला दसैँ मनाउँछन् तर भ्यागुताहरूको दसैँ भनेको रोपाँकै बेला पर्छ किनभने त्यस समयमा धान खेतमा प्रशस्त किरा फट्याङ्गा पाइन्छन् पहिले त भक्तप्रसाद पोखरेली भोजमा जान मानेको थिएन तर पिपीले जोड गरेपछि भक्तै उसँगै हिँड्यो उनीहरू झलमल्ल बत्तीले उज्यालो भएको लेक साइड पुगे त्यहाँ टन्न रेस्टुराँ र लजहरू थिए अहिलेको लेक साइडमा लज र रेस्ट्राँहरू बन्नु अघि धान खेत थियो भनी पिपीले बतायो पोखरा आउने हजारौँ पर्यटकहरू धेरैजसो यतैतिर बस्ने गर्छन् अहिले अफ सिजन भएकोले धेरै पर्यटकहरू छैनन् हामी जुन रेस्टुरेन्टमा गए पनि हुन्छ पिपीले भक्तेलाई भन्यो यो अफसिजन भनेको के हो भक्तेले सोध्यो पर्यटकहरूलाई पानी परेको मन पर्दैन क्या त्यसैले उनीहरू वर्षायाममा पोखरा आउँदैनन् उनीहरू आएनन् भने अफ सिजन हुन्छ पानी परेको मन नपराउने प्राणी पनि रहेछन् भन्ने सुन्दा भक्तेलाई खुबै हाँसो उठ्यो भक्ते र पिपी यस्तै कुरामा ठट्टा गर्दै एउटा रेस्टुरेन्टभित्र पसे त्यहाँ पोखरेली खलकको पार्टी चलिरहेको थियो एउटा भ्यागुतो भ्यागुते ऱ्याप नामक धुन बजाउँदै थियो त्यही धुनमा भ्यागुताहरू मस्त नाच्दै थिए तीमध्ये कति चाहिँ अझै पुच्छर झरि नसकेका फुच्चाहरू थिए चाउरी परेका बुढाबुढीहरू पनि हुलमा उफ्रिरहेका देखिन्थे त्यहाँका वेटरहरू पनि मान्छेहरू नै थिए उनीहरू चुरुम चुरुम हुने गरी भुटेका माखाहरू एउटा थालमा हालेर सबैतिर डुलाइरहेका थिए भारतको बिहारदेखि झिकाइएका माछाका थरी थरीका परिकारहरू बनाइएका थिए तारेको माखा भुटेको माखा तेलमा साँधेको माखा ग्रिन फ्लाइ सुप र रा फ्लाइ राइस के के मात्रै थिएनन् नि त्यहाँ पोखरेली भ्यागुताहरूको चालडाल र ठाँट देखेर काठमाडौँको काँठबाट आएको भक्तप्रसाद आश्चर्यचकित भयो हातमा चिसो माखे जुस लिएर ऊ एउटा कुनामा टुसुक्क बस्यो सङ्गीतको ताल झन्झन तीव्र र चर्को हुँदै थियो रात जति जति छिप्पिँदै गयो उति उति नै भ्यागुताहरू उफ्रिँदै थिए मध्यराततिर त भ्यागुताहरू उफ्रेर रेस्टुराँटको दलिन छुने भइसकेका थिए उनीहरू सङ्गीतको सुरमा उफ्रन्थे दलिनको ठक्कर खाँदै भुइँमा बजारिन्थे पोखराका भ्यागुताहरू हेरी काठमाडौँका काठका भ्यागुताहरूको जीवनशैली कता हो कता फरक थियो एउटै खलक भइकन पनि कत्रो भिन्नता भक्तप्रसादले विचार गर्यो पर्यटकहरूसँगको सरसङ्गत देश विदेशको घुमाई र पैसाको आमदानीले गर्दा पोखराका भ्यागुताहरूको जीवनशैलीमा यसरी परिवर्तन आएको रहेछ भन्ने उसले लख काट्यो प्राकृतिक विकासक्रममा भ्यागुताहरू अहिलेको अवस्थासम्म आइपुगेका थिए जानेर होस् वा अन्जानमै होस् पोखरेलीहरू यस विकासको क्रमलाई पनि उछिन्ने तर्खरमा देखिन्थे यो कुरो ठिक हो या होइन भने खुट्याउन सक्ने बुद्धि भक्तप्रसादको थिएन ना। भक्तप्रसादले नाचिरहेका भ्यागुताहरूको हुलमा टाउकोमा खत भएको पिपीलाई ठम्यो भक्तेले हाँस्दै हिँडे भनेर इसाराले हात हल्लायो र पिपीले बस भनेर जोड गर्न नपाउँदै ऊ रेस्टुराँबाट फुत्त निस्किहाल्यो अनि फेवाताल किनारको एउटा दुलाभित्र पल्ट्यो उसलाई भोलिपल्ट चाँडै उठेर घान्द्रुक जानु थियो पोखरेलीहरूको पार्टीमा देखेको कुराले भक्तेको मगज निकै खलबलियो के ठिक हो के बेठिक हो उसले बुझ्नै सकेन पल्टेर यिनै कुरा सोच्दै भक्ते निधायो रात हजुरबुवा बुद्धिप्रसाद फेरि भक्तेको सपनामा आयो आधुनिक हुनु नराम्रो होइन भक्ते तर एकै एकैझड्कामा चलिआएको परम्परालाई हटाउनु पनि त राम्रो होइन यसो भएमा हाम्रा सन्तान रनबुल्लमा पर्छन् उनीहरूलाई राम्रो नराम्रो छुट्याउनु गाह्रो पर्छ जे कुरा पनि अति भएपछि खति हुन्छ त्यसैले नयाँ संस्कृति अँगाल्दा निकै ध्यान पुर्याउनुपर्छ ल अब सुत सुतभक्ते नौ अध्याय माछा पुछ्रेको खोजीमा माछाको पुच्छर जस्तै हिमालय हेर्न घान्द्रुक पुग्नुपर्छ भनेर फुलमायाले भनेको कुरालाई भक्तप्रसादले बिर्सेको थिएन अर्को दिन बिहान ऊ बिस्तारै फेवातालको किनार छोडेर पोखराको बजारतिर लाग्यो खुला फाँटमा ठाउँ ठाउँमा ढुङ्गाको पर्खालले घेरेर घडेरी र बारी छुट्याउने चलन पोखराको विशेषता नै हो ऊ तिनै पर्खालहरूलाई नाग्दै अघि बढ्यो बेला बेलामा थाकेर भक्ते पिपलको छारीमा सुस्ताउने पनि गर्थ्यो पोखराको मुख्य बजारमा लस्करै पुराना घरहरू छन् पोखरा बजारको बीचबाट गएको मूल सडक हुँदै भक्ते ह्याङ जातेर लाग्यो त्यस सडकमा चल्ने ट्रक र ट्याक्सीहरूबाट जोगिँदै भक्तप्रसाद फेदी लेखिएको सूचनापाटी भएको ठाउँमा आइपुग्यो फेदीबाट धुम्पुस पुग्न ठाडै उकालो चढ्नुपर्छ भक्तेलाई उकालो हिँड्न मनपर्दैनथ्यो तर त्यहाँ केही उपाय थिएन त्यसैले ऊ बिस्तारै उकालो लाग्यो भक्त जति जति माथि उक्लते जान्थ्यो उसको दम पतिउती नई फूल आऊँ थे उसका खुट्टा काप्न थाल्थे कांटना थे उसे जस्त भिव को छाला कक्रक्क पड़े सुक्खा भो जेन तेन घस्रिद पस्रिद हिड़ी रहिए ए लोसे त बाटो छ नत्र किचीमिची होलस् उसको पसलदेव बात ठूल स्वर के कोई करा उस टावक उठा हे खानेकुरा को भारी बोक पसीना ने नि्रुक्क भिजे भरिया निवरि को देखियो लौ न दाई दया गरेर यो उकालो कटाइदिनुहोस् न भक्तप्रसादले भरियासँग अनुरोध गर्यो असनमा जगतबहादुरको डोकामाथि चढ्दा भएको सुविस्ता उसलाई याद आयो रे हो ल आइज भनेर उसले भ्यागुतालाई दुई औँलाले टिपेर आफ्नो डोकामाथि चढायो बल्ल भ्यागुताको ज्यानमा ज्यान आयो हिँड्न नपरेमा ट्रेकिङ गर्न खुब रमाइलो हुन्छ कि कसो भारीको बोझले खुँ खुहीँ गर्दै भरियाले भन्यो पचास किलोभन्दा गरौँ भारी बोकिरहेको त्यस भरियाको नाउँ हिराबहादुर थियो ऊ ट्रेकिङ ग्रुपको भारी बोकेर घान्द्रुक जाँदै थियो म तपाईँसँगै घान्द्रुकसम्मै जान्छु हुन्न भक्तले मौका छोपेर भन्यो भइहाल्छ नि फुलमायालाई चाहिँ हिराबहादुरलाई पनि धेरै कुरा थाहा रहेछ था। उसले पानी खानलाई एउटा चौतारीमा भारी बिसाउँदा भक्तप्रसादले आफ्नो जिउ पनि भिजायो र माछाको पुच्छर जस्तो हिमालको कुरा झिक्यो आ घान्द्रुक पुग्ने बाटोबाट देखिहाल्छौ नि माछाको पुच्छर नभए मै देखाइदिउँला हिराबहादुरले भक्तलाई ढाडस त्यही भन्यो डाँडाको टुप्पामा धम्पुस आइपुगेपछि त्यहाँबाट अन्नपूर्ण हिमालको श्रृङ्खला छर्लङ्ग देखियो माछापुच्रे पनि देखियो तर बेग्लै ढाँचाको त्यहाँबाट हेर्दा माछापुछ्रे जस्तो चुच्चो थिएन चुचुराको पछिल्तिर टुसुक्क बसेको अर्को सानो चुचुरो पनि देखिन्थ्यो धम्पुसबाट घान्द्रुक जाँदा बाटामा अर्को गाउँ लान्द्रुक पर्छ तर भक्तेले बाटाघाटातिर उति ध्यान दिएन उसको एकहोरो ध्यान माछापुच्रेमा थियो उता आकार बदलियो कि भनेर घरिघरि पर्वततिर मात्रै हेर्ने गर्थ्यो एउटा खोला तरेर उकालो लागेपछि बल्ल घान्द्रुक आइपुग्यो त्यहाँ पुग्दा त माछापुछरी ठामै माछाको पुच्छर जस्तै देखियो माछाफुछ्री भनेको त ठिकै रहेछ खुसीले उफ्रदै भ्यागोतो हिराबहादुरको कानैमा करायो घान्द्रुक एउटा लोकप्रिय पर्यटक स्थल हो किनभने त्यहाँबाट अन्नपूर्णको श्रृङ्खला मजाले देखिन्छ यहाँका बासिन्दाहरूका कारण पनि यो ठाउँ प्रसिद्ध छ यहाँका गाउँलेहरू मिलिजुली काम गर्छन् नेपालका धेरै गाउँहरूमा आधुनिक सभ्यताले गर्दा परम्परा र संस्कृति हराउँदै गएको छ तर घान्द्रुकमा भने त्यहाँका गाउँलेहरूले आफ्नो परम्परा र संस्कृतिलाई जोगाइराखेका रहेछन् भन्ने भक्तप्रसादले बुझ्यो घान्द्रुकमा धेरै राम्रा राम्रा लजहरू छन् हिराबहादुरसित बिदाबारी भएर तिनै मध्ये एउटामा भक्तप्रसाद छिर्यो त्यस लजको सङ्केत पार्टीमा दि माउन्टेन भ्यू एन्ड चक्लेट पुडिङ लज भनेर लेखिएको थियो नुहाउनलाई तातो पानीको व्यवस्था छ भन्ने जानकारी पनि त्यस सूचना पार्टीमा दिइएको थियो तातो पानीले नुहाउनु पर्ला भनेर भक्तिको आङ श्रिङ्ग भयो किनभने भ्यागुतरलाई तातो पानी मन पर्दैन त्यसले नुहाउने विचार छाड्यो र लजको अघिल्तिर रा चरमा राखिएको कुर्सीमा बस्यो त्यहीँ बसेर ऊ माछापोसीलाई एकटक हेर्न थाल्यो आखिर ऊ त्यही हेर्नै भनेर त्यति टाढाबाट आएको थियो हजारौँ फिटमाथि उभिएको हिउँ र चट्टानको त्यस चुचुरोले साँच्चीकै माछाले झै पुच्छर हल्लाएर वारिपारीको बादललाई छताछुल्ल पार्ला जस्तै देखिन्थ्यो भक्तप्रसादले त्यो दिन अन्नपूर्ण हिमाल हेरेर नै बितायो घाम अस्ताउने बेलामा त झनै मनमोहक दृश्य देखिन्थ्यो हिमालको रङ फेरिएर निखर सेतो रङबाट सुन्तले रातो सुनौलो अनि घाम पुरै डुबेपछि फुस्रो भयो साँझ पर्ने बित्तिकै अन्नपूर्ण दक्षिणको टुप्पो पछिल्तेरबाट पूर्णिमाका जुन उदाए जुनको उज्यालोमा पहरेदार जस्तै उभिएका ती हिमालले खुच्चे हेरिरहे हेरिरहेझैँ लाग्दथ्यो यस्तो सुन्दरता देखेर लट्ठ परेको भक्तप्रसाद भाववेशमा क्याजब भनेर क्या करायो लजेउकै बाटाबाट एकनास आइरहेको ट्याङट्याङ टुङटुङको आवाजले भक्तको ध्यान भाँडियो जुनको उज्यालोमा रङ्गीचङ्गी गहना र फुर्का लगाएको एउटा खच्च उसले देख्यो त्यस खच्चले घाँटीमा बाँधेको ठुलो घन्टीबाटै ट्याङटुङ ट्याङटुङ आवाज आएको रहेछ ढुङ्गे पर्खाल्नेर आएर त्यो खच्चड रोकियो र भित्रतिर हेरेर उसले भन्यो गजब बा अनि भ्यागो त भएर पनि बोलिदिने कुराकानी गर्न सिपालु भक्तप्रसाद प्रसाद उफ्रिँदै अगाडि बढ्यो र खच्चडसित चिनापर्ची गरिहाल्यो खच्चडको नाउँ शालिग्राम शमशेर थियो ऊ कालीगण्डकी इलाकामा साहुहरूको भारी खेप्ने गर्थ्यो कुरै कुरामा शालिग्रामले भन्यो म अहिले जोमसोम जान हिँडेको जोमसोम अन्नपूर्ण हिमालको पछिल्तिर उत्तरमा पर्छ मसँग जाने हो भक्तप्रसादले त खोजेकै त्यही थियो उ तराई घुमिसकेको थियो मध्य पहाडी भाग पनि उसले देखिहाल्यो अब हिमालय पार गरेर त्यसको उत्तरपट्टि पुग्ने मौका उक्किन छड्थ्यो र लाउन शालिग्राम सर मलाई पनि लैजानुस् न त भक्तले विनम्र भएर अनुरोध गर्यो आफ्नो पुच्छर र टाउको दुवै हल्लाउँदै गर्दनको घन्टी बजाएर शालिग्रामले स्वीकृति जनायो उसले भ्यागोतालाई आफूले बोकेको चामलको बोरामाथि चढ्न लगायो र भन्यो राम्रोसँग डोरी समाएर बस बाटो खराब छ चिप्लेर लड्यो भने एकैचोटि नदीमा पुग्छौ त्यसपछि अन्तिमपल्ट भक्तप्रसादले माछापु्रेलाई हेऱ्यो र मधुरो स्वरमा गयाँ भनेर बिदा लियो भक्तेलाई माछापुस्रेले पनि आफ्नो पुच्छर हल्लाएर बिदा दिए झैँ लाग्यो भक्तप्रसाद चामलको भारीमाथि डोरी समातेर आरामले बस्यो खच्चडको एकनासको चालमा भक्तप्रसाद निधायो शालिग्राम भने आफ्नै सुरमा कालीगण्डकीको तिरैतिर उत्तरतिर बढिरह्यो दशौँ अध्याय स्याउ र शालिग्राम जोमसोम जाने बाटो कुनै कुनै ठाउँमा त चौडा थियो तर कुनै ठाउँमा भने एकदमै साँगुरो भएर भीरपहराबाट जानुपर्थ्यो त्यही बाटो भएर विदेशी पर्यटक भरिया र तीर्थयात्रीहरू पनि गइरहेका थिए एउटा खुट्टा चिप्लेकी शालिग्राम र भक्ते दुवैजना कालीगण्डकीको पानीमा माछाको खाजा बन्थे उनीहरू हरिया जङ्गल हुँदै छङछङ गर्ने झरना र हिमालहरू हेर्दै उत्तरतर्फ बढ्दै गए जति उत्तर लाग्यो हिमालको आकार पनि फेर्दै जान्थ्यो छेउमा कालीगण्डकी गर्जदै र फिज निकाल्दै एकनाश बगिरहेको हुन्थ्यो हिमालयबाट बग्ने नदीमध्ये कालीगण्डगी सबैभन्दा शक्तिशाली नदी हो भन्ने जस्ता अनेक कुरा सम्झाउँदै अघि बढ्थ्यो शालिग्राम पूर्वपट्टि अन्नपूर्ण र पश्चिमपट्टि विशाल धौलागिरी हिमाललाई बीचमा चिरेर गहिरो खोच बनाउँदै कालीगण्डगी बगेको थियो थाहा छ बगते यो संसारको सबैभन्दा गहिरो खोच हो खच्चले भन्यो घान्द्रुकबाट हिँडेको केही दिनपछि भक्तप्रसादले फरक फरक किसिमका दृश्यहरू देख्न थाल्यो धान खेत र हरिया जङ्गल भएको मध्य पहाडी नेपालबाट अब अब उनीहरू मरूभूमि जस्तो देखिने उत्तरी भागमा पस्दै थिए हरिया हरियाधुपीका रुखहरू पछिल्तिर छाडिए अब तिनका ठाउँमा ठुटे र काँठे पोथ्रापोथ्रीहरू मात्र देखिन थाले पोखरा र घान्द्रुकका छेउछाउमा पाइने खालका रुखपातहरू देखिन छाडे तिनका ठाउँमा जताततै चट्टान र बालुवा मात्र देखिन्थे बारीमा धान र गहुँको साटो कतै कतै जौँको बाली लगाइएको थियो अनि छपक्कै लगाइएका थिए स्याउका बोटहरू भक्तप्रसादले छेउैमा झुन्डिएको एउटा स्याउ टिपेर चाख्यो मार्फा गाउँ पुगेपछि त्यहाँ थुप्रै खच्चटहरू भेटिए उनीहरू भारी ओसारन पोखरा झर्न लागेका थिए शालिग्रामले ती सबै खच्चटहरूसँग छोटो भलाकोसारी गर्यो मार्फा गाउँ असाध्यै सुन्दर छ बाटाका दायाँ बायाँ दुवैतर्फ रेस्टुराँ र लजहरू छन् यतातिर धेरै पानी नपर्ने भएकोले यहाँका घरका छाना भिराला बनाइएका हुँदैनन् यहाँका घरका मुन्डा छाना माटाका हुन्छन् प्रत्येक घरका छानामा दाउराका भारी तह लगाएर रा राखिएको हुन्छ त्यसरी राखिएका दाउराका भारी अनुसार मानिसको औकात झाचिन्छ भनेर शालिग्रामले भक्तलाई बुझायो ढुङ्गा छापेर बनाइएको मार्फा गाउँको मूल बाटो सफा थियो सबैका घर आँगन स्नित्त देखिन्थे उनीहरू फोहरलाई ढलमा मिल्काउँथे काठमाडौँ र पोखराको दाँजामा मार्फा र घान्द्रुक जस्ता गाउँहरू यति बिग्न सफा देखेर भक्तप्रसादलाई हाम्रा सहरहरू किन त्यति फोहोर भएका होलान् भन्ने जस्तो लाग्यो तर यो प्रश्न शालिग्रामलाई सोध्ने कुरै भएन किनभने उसलाई इलाका इलाकाबाहेक नेपालका अरू ठाउँबारे केही थाहै थिएन बाटा छेउ एउटा मान्छेले कपडा ओछ्याएर त्यसमाथि काला रङका ढुङ्गाहरू राखेर बेचिरहेको थियो शालिग्रामले भक्तलाई ती ढुङ्गा देखाउँदै भन्यो लौ यी ढुङ्गाहरूलाई राम्रोसित हेर भक्तप्रसादले ती काला ढुङ्गाहरूमा विचित्रका आकृतिहरू कोरिएको देख्यो शालिग्रामले उसलाई बुझाउँदै भन्यो यी ढुङ्गाहरू अति प्राचीन जीव जन्तुका अवशेषहरू हुन् यिनलाई अङ्ग्रेजीमा ओमोनाइट भनिन्छ करोडौँ अघि यो ठाउँ महासागर मुनि डुबेको थियो पानीभित्र थुप्रै जीव जन्तुहरू थिए जो पछि मरे र माटो मुनि थिचिए लाखौँ अघि पृथ्वीको रूपरेखा बद्लिँदै गयो अनि यी सबै पहाड पर्वत महासागर गैराइबाट उठेर माथि आए यिनै पर्वतहरूलाई गहिरोसित चिरेर कालीगण्डकी बग्नाले यी ढुङ्गाहरू बाहिर निस्किएका हुन् वास्तवमा यिनै ढुङ्गाहरूले गर्दा कालीगण्डकी क्षेत्र प्रसिद्ध छ यी ढुङ्गाहरूलाई देउताकै रूपमा मानिन्छ र मानिसहरू यिनको पूजा गर्छन् ल भन त यिनलाई नेपालीमा के भन्छन् खच्चले सोध्यो भक्तप्रसादले बल्ल थाहा पायो उसले तुरन्तै जवाफ दियो शालिग्राम यिनलाई शालिग्राम भन्छन् दाई एघारौँ अध्याय कालीगण्डकीको बतास मकैको ढुटो खाइसकेपछि गाउँछेबैको खोल्सामा गएर शालिग्रामले टन्न पानी खायो त्यसपछि उनीहरू जोमसोमतिर लागे दिउँसोको यस्तै बाह्र एक बजेको हुँदो हो बाटोमा अचानक कडा हावा चल्न थाल्यो एकैछिनमा हुरी चले जस्तै भयो तर आकाशमा भने बादल एकरत्ती देखिँदै र पानी पर्ने कुनै पनि छाँटकाँट थिएन हुरीले पछिल्तिरबाट ससाना ढुङ्गा र कणहरू उडाएर ल्याउँथ्यो ती ढुङ्गाहरू जिउमा बजुरिएर भक्तप्रसादलाई हैरान पार्थे हुरीले भक्तप्रसादको टोपी पनि उडायो यो देख्ने बित्तिकै शालिग्राम टोपीको पछि पछि दगुर्यो त्यो टोपी घरि रुखभन्दा माथिसम्म उठ्थ्यो घरि भुइँमा झारेर चक्कर खाँदै पर पर पुग्थ्यो एकपल्ट खच्चरको अघिल्लो खुट्टाले टोपीलाई भेट्टाइसकेको थियो तर त्यसै बेला हावाले फेरि उसलाई उडाइहाल्यो भक्तप्रसाद चाहिँ उ ऊ त्यता त्यता भनेर देखाउँदै दे। घोडचडीले चाहिँ शालिग्रामलाई हुटहुटाउँथ्यो हुट केही बेर यसै प्रकार टोपी खेटाइ चलिरह्यो कालीगण्डकीको बेतोडको हावाहुरीको अघिल्तिर भारी बोकेको खच्चको केही जोड चलेन पसिनाले निथुक्क भएको शालिग्रामले आखिरमा टोपी लखिन्न छोड्नु पर्यो भक्तप्रसादको प्रसादको टोपी एकैछिनमा कालीगण्डगी पारी बगरमा पुग्यो स्याहा स्याहाँ गर्दै शालिग्रामले भन्यो टोपी उडाएर कस्तो नमज्ज भयो अघि मैले पहिले नै भन्नुपर्थ्यो मेरो पनि शुद्धि भएन के भएर हो हावा त बिघ्नै जोडले चल्दो रहेछ भक्तप्रसादले सोध्यो कालीगण्डकीको माथिल्लो खण्डमा यस्तो हावाभुरी दिनहुँ चल्छ भने शालिग्रामले भ्यागुतोलाई बतायो उसले विस्तारसित बुझाउँदै भक्तप्रसादलाई भन्यो प्रत्येक दिन दिउँसो मध्याहतिर उत्तरी भारत र नेपालको तराईबाट तातो हावा हिमालतर्फ उडेर आउँछ र रा त्यसकै चाप बढ्दै जान्छ तिब्बतको पठारमा हावाको चाप ज्यादै कम हुनाले त्यसरी उडेर आएको हावा तिब्बतको पठारतिर जान खोज्छ तर त्यसले अग्लो हिमालय पर्वतलाई नाग्न ना सक्दैन ना। अनि कालीगण्डगीले बनाएको यस गहिरो खोजको बाटो भएर त्यो हावा तिब्बतको पठारसम्म पुग्दछ त्यसैले यहाँ हावा यति जोडले चलेको हो यस हावाले बटुवालाई पनि शास्ति दिन्छ र सुविस्ता पनि शालिग्रामले भन्यो उसको भनाइमा जोमसोमबाट घान्द्रुक वा पोखरातिर झर्दा हावाको दिशा विपरीत हिँड्नुपर्छ त्यसले गर्दा यात्रा लामो र कठिन हुन्छ तर उत्तरको कागबेनी गाउँतिर जाने हो भने चाहिँ हावाले पछिल्तिरबाट ठेलेर हिँड्न सजिलो र छिटो पनि हुन्छ हावाको गतिबारे यस्ता वैज्ञानिक कुरा गर्दा गर्दै जोमसोम आइपुग्यो यो एउटा व्यापारिक केन्द्रका साथै लोकप्रिय पर्यटक स्थल पनि हो यहाँ एउटा विमानस्थल छ यस ठाउँको मुख्य आकर्षण हो निलगिरी हिमाल जसमा परेको हिउँको थुप्रालाई हातैले छोइएला जस्तो लाग्दछ झोम्सोम आइपुगेपछि शालिग्रामलाई उसको भारी बिसाउन एकजना साउजीले सहयोग गरे त्यसपछि शालिग्रामले हरिया घाँस भएको चौरमा चर्न पायो काम राम्रोसँग गरे बापत यो उसको पुरस्कार थियो अब भ्यागुतो र खच्च छुट्टिने बेला भयो शालिग्रामको अनुसार भक्तप्रसाद फटाफट उत्तरतिर लाग्यो पसिलतिरबाट हावा जोडले चलिरहेको हुनाले त्यसबाट भक्तप्रसादको हिँडाइलाई निकै सघाउ पुग्यो भक्तप्रसाद जतिपल्ट उफ्रन्थ्यो हावाले उसलाई निकै परसम्म लान्थ्यो हावा नचलेको भए भक्तप्रसाद सामान्य एक फड्कोमा तिन फिटसम्म लाग्ने गर्थ्यो तर हावाको सहायताले गर्दा उसले छ फिटको फड्को मारिरहेको थियो त्यसै बेला उसले उल्टोतिर हिँडिरहेको केही रैथाने भ्यागुताहरूलाई देख्यो हावाले गर्दा ती भ्याकुताहरूलाई निकै शास्ति भइरहेको थियो अरू बेला तीन फिटको फड्को मार्ने ती भ्यागुताहरू हावा चल्नाले एक डेढ फिट मात्रै नागिरहेका थिए धनधनाएर दन अघि बढिरहेको भक्तप्रसादले मनमनै सोच्यो यस्ता तालले यिनीहरू जोमसोम कहिले पुग्लान् यी भ्यागुताहरूलाई रोकेर बात मार्ने त कुरै भएन बाह्रौँ अध्याय कागबेनीको नाली बेली हावाले ठेलेको भरमा भक्तप्रसाद छिट्टै नै कागबेनी आइपुग्यो यो ठाउँ अलिक विचित्रको थियो गाउँभरि नै बिजुलीका लट्ठा र तारहरू थिए तर रात परेपछि पनि बत्ती कतै बलेको देखिएन नेपालका अरू हजारौँ गाउँहरू चाहिँ कागबेनी पनि पुरै अन्धकारमा डुबेको थियो यो कस्तो अचम्म भक्तप्रसादले सोच्यो त्यही बेला कताबाट हो एउटी झोपा टुप्लुक्क देखा परिन् र तिनले भक्तिको मनको कुरा बुझे भनिन् कागवेणीमा बिजुली किन नबलेको भनेर छक्क पर्यो होला होइन भक्तप्रसादले आफ्नो यात्रामा भेटेका जीव जन्तुमध्ये ती झोपा सबैभन्दा फरासिली र बोलख्ख थिइन् हिमाली याक र औलको गाईबाट जन्मेको सन्तानलाई झोपा भनिन्छ उनी बाटासँगै जोडिएको टहरामा बस्थिन् बाटो हिँड्ने बटुवालाई बाँस दिनु र उनीहरूसँग गफगाफ गर्नुमा नै उनको दिन बित्थ्यो तिनले भक्तप्रसादलाई गाउँमा छिर्ने बित्तिकै देखिसकेकी थिइन् आऊ नानी भित्र आऊ भक्तप्रसादलाई आफू गाउँ बोलाउँदै झोपाले भनिन् पसुँ कि नपसुँ हुँदै भक्तप्रसाद टहराभित्र छिर्यो ल बस म तिमीलाई गाँठी कुरा सुनाउँछु भ्यागुतो बस्ने बित्तिकै झोपाले सासै नफेरि भन्न थालिन् एकताका काठमाडौँबाट केही इन्जिनियर मान्छेहरू कागबेनी आए उनीहरूले यहाँ हावाबाट जेनेरेटर चलाएर बिजुली निकाल्ने योजना बनाए तर यहाँको हावाको जोड कति हुन्छ भन्ने उनीहरूले अड्कलै काट्न सकेनन् बिजुली निकाल्न पङ्खा जोडेकै दिन हावाले पङ्खासङ्खा उडाएर बेपत्ता पारिदियो ए त्यसैले बिजुलीका तार र लट्ठा भए पनि बत्ती चाहिँ नबोलेको भक्तप्रसादले प्रसादले कुरा बुझिहाल्यो र आफ्नो परिचय दिँदै भन्यो अँ साँच्ची हाम्रो चिन्जान भएको छैन म चाहिँ भ्यागो त परेँ राना टिङरिना झातीको काठमाडौँबाट आएको कहाँ जाने ठेगान छैन ए म चाहिँ झोपा हुँ मलाई साइली झोपा भन्छन् बाबु हिमालको याक आमा चाहिँ औलको गाई आधा याक आधा गाई ठिमा परे मान्छेलाई चौरीको जस्तो बल पनि चाहिन्छ र गाईले दिने जस्तो दुध पनि तर मलाई त मतलबै छैन दिनभरि यही टहरामा आराम गर्छु बेलुकै अलिकति दुध दिन्छु त्यसै गरी चलिराख्या छ चा। मलाई चौरी गाईबारे अरू कुरा सुनाउनुहोस् न भक्तप्रसादलाई झोपा साइलीको कुरामा मजा आयो चौरीलाई हिमालको उँट भनेर भन्दछन् तर मेरो विचारमा चाहिँ उँटलाई मरुभूमिको चौरी भनिदिए अझ ठिक हुन्थ्यो जस्तो लाग्छ भ्यागुताले नु, सही थाप्यो चौरीको शरीर बाक्लो रौँले ढाकिएको हुन्छ यिनीहरू उच्च हिमाली क्षेत्रमा बस्दछन् जाडोमा चौरीलाई गोठालाहरूले तल्लो उचाइमा झार्दछन् खच्च जस्तै चौरी पनि काम गर्न जोधा हुन्छन् जिउँदो चौरी त काम लाग्छ नै मरेको चौरी पनि उत्तिकै उपयोगी हुन्छ चौरीको रौँबाट उनी कपडा बन्छ छालाबाट अनेक थरीका चिजबिज बन्दछन् मानिसहरू यसको मासु पनि खान्छन् दुधबाट चिज छुर्पीहरू बनाइन्छन् अनि अनि तपाईँ चाहिँ के गर्नुहुन्छ चा? म म त खाली दुध दिन्छु त्यो पनि सक्दो थोरै त्यसबाहेक त केही गर्दिनँ लेकबाट चौरीहरू कागबेनी आउँछन् जान्छन् तर आफू भने घरमा बस्या बसे, बसे। साइली झोपाले भनिन् चढ्न जान मन नलागेको बेला टहरबाट टाउको तन्काएर गाउँलेहरूले बोकेर ल्याएको घाँसमा पराल थुतेर खाइदिन्छु जहिले पनि साइली झोपाको मुख चलिरहेको हुन्थ्यो र उनी केही चपाइरहेकी के हुन्थिन् सबै गाईहरू यस्तै खन्चुवा त हुनु नपर्ने भनेर भक्तप्रसादलाई आश्चर्य लाग्यो र साईलीलाई सोध्यो तपाईँले के चपाएको छुर्पी नि पारामा साइलीले भनेन् अहिलेसम्म भक्तप्रसादले बाटोमा जतिजनालाई भेट्यो तिनमध्ये साइली झोपा बेग्लै खालकी थिइन् उनको स्वभाव एकदमै ठट्यौलो थियो फुलमाया ज्ञानी र गम्भीर स्वभावकी थिइन् प्रजापति पोखरेली अलिक धक्कुबाज भए पनि फुर्तिलो थियो शालिग्राम शमशेर चाहिँ जोधा कामदार थियो जसले जीवनको आनन्द लिन जानेकै थिएन साइली झोपाले भने संसार सबैदेखि बुझेकी थिइन् तर सबै कुरालाई उनी ठट्टामै उडाइदिन्थिन् बाटा छेउको आफ्नो टहरामै बसी बसी पनि साइलीलाई धेरै कुरा थाहा हुन्थ्यो त्यहाँ आउजाउ गरिरहेका मानिसहरूका लागि त साइली समाचारदाता नै थिएन काठमाडौँमा राजाले संसदमा के भाषण गरे भन्ने पनि उनीबाटै सुन्न पाइन्थ्यो पहिरोले पुल बगाएको खराब मौसमले गर्दा झोमसोमको उडान रद्द भएको र अरू अनेक किसिमका समाचार उनी सबैलाई सुनाउँथिन् साइली झोपाको सल्लाह अनुसार भक्तप्रसादले कागबेणीमा अझै एक दिन बस्ने विचार गर्यो तिमी औलबाट आएका छौ उचाइमा जाँदा तिमीलाई ले लेक लाग्न सक्छ लेक लाग्दाखेरि फोक्सो र गिदीमा पानी भरिन्छ तर यो लेक लाग्ने डर देखाएर साइलीले उसलाई कागबेनीमा एक दिन बढी बसाउने चाल गरेकी हुन् कि भन्ने पनि भक्तप्रसादलाई लाग्यो उनलाई जहिले पनि फतरफतर गर्ने साथी चाहिन्थ्यो साइनी झोपाले भक्तप्रसादलाई यात्राबारे केही सल्लाह दिइन् नेपालको नक्सामा पोखरादेखि उत्तरतर्फ एउटा चुच्चो भाग अलग्गै निस्किएको देखिन्छ नि त्यो मुस्ताङ हो त्यसलाई लो पनि भन्दछन् त्यो ठाउँ गज्जबको छ मेरो विचारमा तिमी सुरुमा मुक्तिनाथको दर्शन गरेर आशीर्वाद लो लोमान्थाङतिर लाग तेह्रौँ अध्याय मुक्तिनाथका तीर्थयात्रीहरू ठाड उकालोमा उफ्रेको उफ्रै जाँदा भक्तप्रसादलाई कागबेनीदेखि मुक्तिनाथसम्म आइपुग्न पुरै एक दिन लाग्यो बाटोमा हिँडिरहँदा उसले गतिविज्ञानबारे फेरि केही सोच्ने मौका पायो कालीगण्डकीको तिरै तिर हिँड्दा हावाले घचेटेको पनि उसले सम्झ्यो अहिले यो उकालो चढ्दा मैदानमा जस्तो सजिलो गरी ऊ उफ्रन सकिरहेको थिएन उकालो लाग्दा उत्तिकै उफ्राइमा मैदानमा भन्दा थोरै अघि बढिँदो रहेछ त्यसको उल्टो ओह्रालोमा उफ्रदा भने मैदानमा भन्दा बढी भ्याइँदो रहेछ भ्यागुतोले मनमा नै तर्क गर्यो यसरी हिँड्दै जाँदा भक्तप्रसादलाई आफू बढी वैज्ञानिक तरिकाले सोच्न सक्ने भए जस्तो लाग्यो यात्राको क्रममा उसले अनेक समस्याहरू भोग्नु परेको थियो त्यसरी देखेका र भोगेका कुराहरूबारे उसको मनमा खुल्दुली जाग्न थाल्यो जसले गर्दा ऊ हरेक विषयमा गहिरिएर बुझ्ने चेष्टा गर्न लाग्यो भक्तप्रसादले भ्यागुतोको उफ्राईको गति विषयमा एउटा खोजपूर्ण लेख लेखेर उफ्राएका विभिन्न पक्षहरूबारे उसले पत्ता लगाएको कुराको व्याख्या गर्ने विचार गर्यो अब यो यात्रा सकिएपछि स्कुल कलेज पढेर विद्वान वैज्ञानिक हुने पनि उसले अठोट गर्यो मनमा यस्तै कुरा खेलाउँदै हिँड्दा जत्तिकै उकालो काट्न परे पनि उसलाई मुक्तिनाथ आइपुगेको पत्तै भएन त्यसबेला झमक्क सास परिसकेको थियो उसले त्यो रात बाटो छेउकै एउटा धर्मशालामा बिताउने निश्चय गर्यो बिहान उठेर चारैतिर हेर्दा भक्तप्रसादले एउटा विशाल पर्वतको फेदीमा मुक्तिनाथको मन्दिर देख्यो पर्वतको कोप्चामा भएकोले मुक्तिनाथमा घाम लागिसकेको थिएन तर पल्लो पर्वतमा लागेको घामको टहकले गर्दा मुक्तिनाथ पुरै उज्यालो देखिन्थ्यो चारैतिर रुगरुगाउँदो वातावरण थियो केवल मुक्तिनाथ भएको ठाउँ मात्र हरिया रुखपातबाट सजिएको थियो त्यस ठाउँमा मूल फुटेर पानी निस्केको थियो दुई तले छानु भएको प्यागोडा शैलीको मुक्तिनाथको मन्दिर देखेर भक्तप्रसादलाई काठमाडौँका मन्दिरहरूको झझलको लाग्यो मुक्तिनाथ नेपालको प्रसिद्ध तीर्थस्थल हो चारैतिरबाट साना साना सबै खाले जीव जन्तुहरू पूजा अर्चना गर्न ध्यान गर्न र सांसारिक कर्मदेखि मुक्ति पाउन यहाँ रहेछन् मन्दिरको एकातिर एक सय आठवटा धाराहरू थिए ती धारामा गाईको शिरको आकारका टुटीहरू छन् भनेर साइली झोपाले बताएको कुरा उसले सम्झ्यो नभन्दै कुरो साँचो रहेछ सा। धाराको पानी बगेर जम्मा हुने एउटा पोखरी पनि त्यहाँ थियो भक्तप्रसादले त्यस पोखरीमा पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट तीर्थ गर्न आएका तीर्थयात्रीहरूलाई भेट्यो त्यहाँ सुदूरपश्चिमको जुम्लाबाट आएका डाँफेहरूको एक जोडी थियो चितवनसँग जोडिएको जिल्ला परासीबाट आएका स्यालहरूको पुरै परिवार पनि त्यहाँ थियो त्यहाँ एउटा कालो रङको कछुवा पनि नुहाइरहेको थियो उसले बोल्ने भाषा कसैले बुझ्दैनथ्यो उसले इसाराले दक्षिण भारतबाट तीन वर्ष लगाएर त्यहाँ आइपुगेको बतायो जुम्ली डाँफेले भक्तप्रसादलाई मन पराए उनीहरूले उसलाई मन्दिर वरपर घुमाएर दर्शन गर्न पनि लगे ती जोइपै पसेको एउटा कोठाभित्र अँध्यारो थियो त्यहाँ चट्टानको चिराबाट एउटा बत्ती बलिरहेको थियो जमिनको भित्री तहबाट निस्किएको ग्यास सल्केर बलिरहेको निलो ज्वालाकै मुनतिर छङछङ गरेर पानी बगिरहेको आवाज पनि सुनिन्थ्यो पुजारीले भक्तप्रसादलाई भने आगो र पानीको मेल हुने मुक्तिनाथ पुण्यभूमि हो बुझ्यौ बाबु पुजारीले भने अनुसार मुक्तिनाथमा सबै खालका भक्तजनहरू आउँछन् उत्तरतिरबाट तिब्बती बौद्धमार्गीहरू आउँछन् र दक्षिणतिरबाट हिन्दूहरू यहाँ प्रकृतिका पूजकहरू पनि आउँछन् पूजा नगर्ने नास्तिकहरू पनि आउँछन् यो एकदमै सत् भएको ठाउँ हो यहाँ पृथ्वीको भित्री तहबाट ऊर्जा निस्किरहेको छ यस दिव्य ज्योतिले हामीलाई यस धरती र यहाँका सबै चराचरको सम्मान गर्नुपर्छ भन्ने ज्ञान दिइरहेछ पुजारीले भने मन्दिरभित्र बलिरहेको निलो ज्वालाको अघिल्तिर उभिएको भक्तप्रसादलाई अब एक किसिमको बेग्लै अनुभूति भयो पृथ्वी रूखबिरुवा ढुङ्गा खोलानाला लगायत सारा जीव जन्तुलाई सम्मान र श्रद्धा गर्नुपर्छ भन्ने भावना ऊभित्र जागेर आयो आफ्नो देश हेर्ने उद्देश्यले भक्तप्रसाद त्यति टाढाबाट यस मन्दिरभित्र आइपुगेको थियो एक्लै भए पनि यात्रामा निस्केर ठिकै गरेछु भन्ने बोध अहिले उसलाई भइरहेको थियो एकछिनका लागि भक्तप्रसादलाई आफू विश्वको सबैभन्दा बुजुक भ्यागो त भएको अनुभव भयो त्यस्तो शान्त र पवित्र स्थानमा चिच्याउन मिलेन त्यसै भएर उसले सुस्तरी आफैलाई भन्यो क्या बात भक्ते खुब गरीस् जुम्ली जोइ पहिले पूजा गरिसकेपछि भक्तप्रसाद उनीहरू सँगसँगै मन्दिरको प्राङ्गण बाहिर निस्कियो उनीहरूले भक्तप्रसादलाई आफूसँगै जुम्ला जाउँ भनेका थिए तर भक्तप्रसादले आफ्नो बाटो लाग्ने निश्चय गरिसकेको थियो मन्दिरको छेवाईमा उसले पर्यटक सूचना केन्द्रको अड्डा देख्यो त्यहाँ एकजना महिला कर्मचारी थिइन् ऊ त्यहाँ सोधपुछ गर्न गयो ती महिलाको भनाइ बमोजिम उसले कि त कागबेनी झर्नु पर्यो अथवा उत्तरतिर लागेर मुस्ताङको सदरमुकाम लोमानथाङतिर जानु पर्यो दा दा कि त पूर्वतिर हिँडेर थोरुङला पार गरेर मनाङ जिल्लातिर जानु पर्यो सूचना केन्द्रकी महिलाले भनेन् यताबाट थोरुङला जाँदा ठाडै उकालो पर्छ र बाटोमा बाँस पस्ने कुनै ठाउँ छैन आजसम्म कुनै भ्यागुताले थोरुङला कठेर गएको हामीले सुनेका छैनौं उचाइले गर्दा थोरुङमा लेक लाग्छ धेरै उचाइमा अक्सिजनको कमी हुन्छ त्यसले गर्दा भ्यागुता त के मान्छेहरू पनि बिरामी पर्छन् कति त मर्न पनि सक्छन् यही उमेरमा मर्ने भक्तप्रसादको विचार थिएन साइली झोपाको सुझाउ बमोजिम गर्ने उसले सुर खस्यो उसले ती महिलालाई भन्यो थोरुङला जानको लागि कुनै दिन मभन्दा पनि साहसिलो अर्को कुनै भ्यागुता आउला म चाहिँ अहिले लोमान्थाङ नै जान्छु चौधौँ अध्याय हिमाली मरुभूमि अरू भ्यागुता भए मुक्तिनाथको दर्शन गरेपछि घर गर फर्कन्थे होलान् तर भक्तप्रसादको घुम्ने इच्छा अझै पूरा भएको थिएन भक्तप्रसाद माथिल्लो मुस्ताङ जान खोज्नुमा एउटा अर्को कारण पनि थियो साइली झोपाले भक्तिलाई सुनाएअनुसार त्यहाँको समाज बिल्कुलै भिन्न किसिमको थियो बितेका केही समय यता देशमा भएका विभिन्न विकास र परिवर्तनको हावा त्यहाँ अहिलेसम्म पुगेको थिएन त्यसैले त्यस ठाउँमा अहिले पनि पुरानै रीतितिथि र चालचलन चल्दै आएका छन् मुस्ताङमा त्यहीँका राजा छन् उनलाई त्यहाँका बासिन्दाहरूले खुबै मान्दछन् मुस्ताङ राजा चारैतिर पर्खालले घेरिएको लोमान्थाङ नगरमा बस्दछन् त्यहाँका बासिन्दाहरूलाई लोबा भनिन्छन् मुस्ताङ नेपालको हिरा हो यो अद्वितीय छ साइलेले भनेकी थिइन् जुम्ली दम्पतिसित बिदाबारी भएर भक्तप्रसाद मुक्तिनाथको गौमुखे धाराको पानीमा चोपलियो त्यसपछि मुक्ति क्षेत्र छोडेर ऊ उत्तरतिर लाग्यो केही बेरमै ऊ निर्जन मरुभूमि जस्तो देखिने सुनसान ठाउँमा पुग्यो त्यहाँ वरिपरि चट्टानै चट्टानहरू मात्र थिए हिँड्ने बाटो पनि बगर्जै थियो र प्रत्येक पाइलामा बुङ बुङ्ती धुलो उड्थ्यो भक्तिलाई त्यहाँ हिँड्न असाध्यै गाह्रो पर्यो पछिल्तिरबाट चर्को हिमाली घामले उसको ढाड पनि सेकिरहेको थियो वास्तवमा भ्यागुताहरू उचाइमा अवस्थित मुस्ताङ जस्तो मरूभूमि तुल्य ठाउँमा बस्नका लागि उत्पत्ति भएकै होइनन् भ्यागुता लगायतका सबै प्रकारका उभयचरहरू पानी र पानी वरिपरिको जमिनमा बसोबास गर्नका लागि बनेका हुन् उसले लोमान्थाङ जाने कुरा गर्दा मुक्तिनाथमा भेटेका जीवजन्तुहरू किन वल्न परेका थिए भनेर अब बल्ल भक्तप्रसादले बुझ्यो मुस्ताङमा सुक्खा जमिनबाहेक केही थिएन भक्तप्रसादले आफू खङ्ग्रङ परेर सुकेको चाल पाइसकेको थियो त्यसो हुनु उसका लागि डरमर्दो कुरा थियो घाम झन्झन चर्किँदै थियो बाटोमा धुलो पनि बढेको बढै थियो भक्तप्रसादको घाँटी सुकेर प्याक प्याक भयो घामले डढेर उसको मुख कालो हुँदै गयो मरुभूमिमा हराउने भ्यागुताको गति यस्तै हुँदो होला भक्तप्रसादले सोच्यो अनि उसलाई आफै मरुभूमिमा हराएको भ्यागुता जस्तो लाग्न थाल्यो त्यस्तै हो भने त फर्किनु पर्ला केही सिप नलागेर भक्तप्रसादले विचार गर्यो त्यसै बेला उसका थकित आँखाले केही हरियो देखे जस्तो लाग्यो तर उसले त्यसलाई काल्पनिक मरुध्यान ठान्यो मरुभूमिमा हिँड्नेहरूले मृगमरिचिका देख्ने गर्दछन् भन्ने भक्तप्रसादले सुनेको थियो त्यसैले कतै सपना त देखेको होइन भनेर उसले आँखा मिचेर टाउको झर्काउँदै फेरि त्यो दृश्य ध्यानपूर्वक हेऱ्यो तर त्यसो होइन रहेछ त्यहाँ देखिएको वास्तवमै मरुध्यान रहेछ पर्वतको फेदीमा जहाँसुकै माथिको हिउँ पग्लेर खोल्साखाल्सीहरू बगिरहेका थिए पानी चिसो र सफा थियो त्यस पानीलाई कुलाबाट खेतसम्म पुर्याइएको कु थियो खेतमा आलु गहुँ र जौँका बाली लगाइएका थिए हरियो बाली लागेको बारीका छेउमा ससाना मुन्डा घरहरू भएको गाउँ थियो त्यहाँ लहरे पिपलका बोटहरू झुलिरहेका थिए यो त्यति नराम्रो ठाउँ त रहेनछ भक्तप्रसादले सोच्यो उसले फर्कने विचार त्यागेर अघि बढ्ने नै अठोट लियो त्यस्तै ते हरियो खेतबारी भएको फाँट हुँदै उकाली चढ्दै फेरि ओह्राली झर्दै ऊ लोमानथाङतर्फ बढ्दै गयो बाटोमा चैले घेमी र चाराङ गाउँहरू पर्थे एउटा गाउँ र अर्को गाउँबीचमा अग्लो डाँडा पर्थ्यो त्यस्तो डाँडाको देउरालीमा लातो हुन्थ्यो लातो भनेको ससाना ढुङ्गाको पिरामिड जस्तो थुप्रो हो यस्तो थुप्रो प्रत्येक देउरालीमा भेटिन्छ यात्रामा निस्कदा वा यात्रा सकेर फर्कदा देवी देवतालाई सम्झदै दे। बटुवाहरूले चढाउने गरेको ढुङ्गाहरूबाटै लातो बन्दछ कुनै कुनै लातो धेरै अग्ला थिए यस्ता अग्ला लातोहरू पक्का पनि सयौँ वर्ष पुरानो हुनुपर्छ भन्ने भक्तप्रसादले अनुमान लगायो यस्तै एउटा लातो भएको ठाउँमा पुगेर भक्तप्रसाद एकछिन सुस्ताउन अडियो निधारको पसिना पुस्तै आफू हिँडेर आएको बाटो हेर्न पछिल्तिर फर्कियो कागबिनी र जोमसोमदेखि पार गरेको दूरी सम्झिता वा आफैलाई पत्यार लागेन जोमसोमको टाउकोमाथि ठिङ्रिङ्ग उभिएको निलगिरी हिमाल अहिले पर क्षितिजमा सानो थुम्को जस्तो मात्र देखिन्थ्यो आफूलाई हिमालयको उत्तरतिर यति पर आइपुगेको पाउँदा भक्तप्रसादलाई उदेक लाग्यो अझ मजाको कुरा के भने ऊ अझै नेपालमै थियो धेरैजसो ठाउँमा हिमालयले नेपालको उत्तरी सीमाको काम गरेको छ काठमाडौँ पोखरा र अन्यत्रबाट हिमाल हेर्नलाई उत्तरतिर फर्कनुपर्छ तर मुस्ताङमा त उसले दक्षिण फर्केर हिमाललाई हेरिरहेको थियो उसका लागि यो अनुभव एकदमै नौलो थियो साइली झोपाबाट भक्तप्रसादले मुस्ताङ एकदमै सुक्खा हुनाको कारण पनि बुझेको थियो बङ्गालको खाडीबाट उडेको बादल आएर विशाल हिमालय पर्वतमालामा ठोकिन्छ त्यसरी ठोक्किँदा हिमालयको दक्षिणी भागमा पानी पर्छ तर हिमालयको उत्तरी भागमा भने कहिले पनि पानी पर्न पाउँदैन त्यसैले मुस्ताङ जस्तो इलाकालाई हिमाली मरूभूमि भन्दछन् यी सबै वैज्ञानिक तथ्य बुझेर पनि यस्तो सुक्खा ठाउँ नेपाल नै हुन सक्छ भन्नेमा पत्यार लाग्न भक्तिलाई अलिक गाह्रै पर्यो भक्तप्रसादले आफैसँग भन्यो काठमाडौँमा मेरा दौतरीहरूलाई यी कुरा सुनाउँदा उनीहरूले पत्याउलान् त पन्ध्रौँ अध्याय देउरालीमा लातो डाँडाको फेदीबाट लातो भएको देउराली पुग्यो फेरि तल झऱ्यो फेरि उकालो चढ्यो फेरि ओह्रालो चढ्यो यो कहिल्यै नसिद्दिने क्रम देखेर भक्तिलाई उराट लागेर आइसकेको थियो ऊ थाकेर लोथ भइसकेको थियो भक्तप्रसादले प्रसादले आफूलाई जसोतसो घिसार्दै दे एउटा देउराली डाँडामा पुर्यायो अब फेरि अर्को डाँडा उक्लिनु नपरोस् भनेर उसले त्यहाँ भएको लातोमा एउटा ढुङ्गो चढायो अनि तिब्बती अक्षरमा ओम मणि पद्मे पद्मेहु भन्ने मन्त्र कुदिएको एउटा ठूलो ढुङ्गोको छेउमा उत्थाचक्क बस्यो त्यति ते नै खेर अचानक पछिल्लोतिरबाट ओम मणि पद्मे पद्मेहु भन्दै एउटा भुत्ले जन्तु आएर लातो निरै पसारियो त्यस जन्तुले लामो सुस्केर हाल्दै भन्यो बल्ल आइपुग्यो बालुमान्थङ त्यो बटुवा जन्तुको कुरा सुनेर भक्तप्रसाद दङ्गदास पर्यो त्यस प्राणीको थुतुनु थ्याप्चो थियो लामा लामा जुङ्गा थिए सुलुत्त परेको शरीर भएको त्यस प्राणीका भुत्ला चिल्ला र चम्किला थिए त्यसका आँखा चञ्चले थिए अनुहारमा चञ्चल हाँसो खेलिरहेको देखिन्थ्यो अचानक भक्तप्रसादलाई आफ्नो छेउमा लखतरान परेर बसिरहेको देखेपछि त्यो प्राणी झस्कियो ए तिमी त भ्यागुतो पो रहेछौ मैले पोखरा र भारतमा तिमी जस्ता थुप्रै भ्यागुता देखेको छु यति टाढासम्म तिमी कसरी आयो कि बाटो बिरायो हँँ उसले ठट्टा गर्दै सोध्यो व्यर्थे किन छुच्चो हुनु भन्ने विचारले भक्तप्रसादले सविस्तार आफ्नो कथा सुनायो त्यो भुतले प्राणीलाई चित्तबुझ्यो क्यारे अनि उसले पनि आफ्नो परिचय दियो मेरो नाम पेम्बा मुसो हो तर म साँच्चीकै मुसो चाहिँ होइन वास्तवमा ऊ मुसो नभई एउटा मार्मट थियो लोमान्थाङ पारेको पठारमा थुप्रै मार्मटहरू पाइन्छन् भन्ने भक्तप्रसादले कतै सुनेको सम्झ्यो त्यस्ता मार्मटलाई मुसो पनि भन्दछन् एकपल्ट औलतिरबाट एकजना शिक्षक आएका थिए उनले त्यहाँका प्राणीहरूका बारेमा केही बुझेकै थिएनन् उनले मार्मट कहिल्यै नदेखेको हुनाले मलाई मुसो ठाने त्यसैले उनले मेरो नाम मुसो राखिदिए फेम्बाले आफ्नो नामको बारेमा सफाइदियो तर यसले मलाई केही बिगार गरेको छैन किनभने तल्लो भेकतिर व्यायाम गर्न जाँदा यस नाउँबाट मलाई फाइदा नै भएको छ खासमा म व्यापारी हुँ जाडामा यहाँ निकै चिसो हुन थालेपछि म नेपाल र भारततिर घुम्न निस्कन्छु पेम्बाले आफ्नो बारेमा अरू थप कुरा बतायो त्यसपछि विषय बदल्दै तल माटोको मुन्डा छाना भएका घरहरूको बस्तीलाई देखाउँदै दे। पेम्बाले भन्यो त्यो लोभाहरूको राजधानी लोमान्थाङ हो त्यसलाई चारैतिरबाट पर्खालले घेरिएको छ त्यहाँ छिर्ने एउटै ढोका छ र साँझ परेपछि त्यो ढोका बन्द हुन्छ बस्तीलाई पर्खालले घेर्ने र सूर्यास्तपछि नगरको ढोका बन्द गर्ने लोमान्थाङको पुरानो चलन हो पहिले पहिले सुनसान ठाउँका बस्तीहरूमा उत्तरतिरबाट डाँकाहरू आउने डर थियो हिजोआज त्यस्तो डर छैन तर पनि नगरको मुख्यद्वार बन्द गर्ने परम्परा चाहिँ छँदैछ अचानक पेम्बाले आफ्नो ढल्कदै गएको घामतर्फ हेऱ्यो र भन्यो लौ मार्यो झट्टै जाउँ नत्र लोमान्थाङको ढोका बन्द हुन्छ र हामी बाहिरै पर्नेछौँ त्यस ठाउँबाट लोमान्थाङ पुग्न सिधै ओह्रालो झर्नु पर्थ्यो पेम्बा त दौडिहाल्यो भक्त प्रसाद भने बिस्तारै फुत्रुक फुत्रुक गर्दै उसको पछि पछि लाग्यो नगरको ढोका बन्द हुनै लागेको बेला भक्त र पेम्बा दुवैभित्र छिरे झन्डै बितास परेको त्यत्रो लामो बाटो हिँडेर आएर फेरि चिसामा बाहिरै सुत्नु पर्या भए लौ मसित भन्दै पेम्बा अघि अघि हिँड्यो साँगुरा गल्लीहरू हुँदै पेम्बाले भक्त प्रसादलाई एउटा भट्टीमा पुर्यायो त्यस भट्टीकी मालिकनीको नाम हेमा मालिनी हो भनेर पेम्बाले बतायो त्यो सुनेर भक्तप्रसाद चकित भयो किनभने हेमा मालिनी एकताका नामी भारतीय अभिनेत्री थिइन् भन्ने भक्तप्रसादलाई थाहै थियो भक्तप्रसादले केही सोध्न नभ्याउँदै उसको कुरा बुझेर पेम्बा आफैले भन्यो खासमा उसको नाउँ डोलमा हो तर हेमा मालिनी जस्तै बिछट्टै सुन्दरी भएकोले हामी सबै उसलाई त्यही नाउँले बोलाउँछौँ धुएँ धुवाँले कुइरी मण्डल भएको भट्टीभित्र उनीहरू पस्ता त्यहाँ ग्राहकहरू टनाटन तन थिए उनीहरू ठुल्ठुलो स्वरमा हाँस्दै कुरा गर्दै खाँदै थिए एकातिर कुनामा केही तास खेलिरहेका थिए अर्कातिर ससाना बुराभुरी राडीमा लडीबुडी खेलिरहेका थिए के छ है पेम्बा अनि तिमीसित आउने साथी चाहिँ को हो नि परम्परागत पोसाक छुवा लगाएकी एउटी युवतीले उनलाई हेर्दै सोधिन् तिनको मुहार कोमल र बाटुलो थियो तिनको स्वर तिखो भए तापनि मिठो थियो उनी हाँस्दा लालटिनको मधुरो उज्यालमा पनि सुनका दाँत टिलिक्क टल्कन्थे नमस्ते दिदी यो मेरो साथ भक्तप्रसाद भ्यागुतो हो मैले उसलाई देउरालीमा भेटेर सँगै ल्याएको बडौ अदब राखेर रा पेम्बाले भन्यो अनि भक्तप्रसादतिर फर्केर उसले साउती मार्दै सोध्यो भने भनेकी यिनै हुन् हिमालयको उत्तरतिर कि सबैभन्दा सुन्दरी जस्तो लागेन त तिमीलाई ल यता बस डोल्माले उनीहरूको अघिल्तिर काठको होचो टेबलमा दुई कचौरा चम्पा र बुट्टेदार चिनिया कपमा चिया राखिदिइन् पेम्बाले भक्तप्रसादलाई चियामा चम्पा मिसाएर खान सिकायो नुनिलो चियामा चौरीको घिउको बास्ना आइरहेको थियो भक्तप्रसादलाई त्यो चिया औधी मन पर्यो पेम्बाले साह्रै गुप्ती कुरा खोले चाहिँ भक्तप्रसादलाई भन्यो अझै यसमा भुटेको मकै मिसाउन पाए झन झनै कस्तो स्वादिलो हुन्थ्यो त्यसपछि पेम्बाले भक्त प्रसादलाई लिएर लोमान्थाङको एक चक्कर लगायो त्यहाँका बाटा साँगुरा र घुमाउरा थिए दायाँ बायाँ बनेका दुई तले मुण्ड घरहरूका छेणीमा याक र खच्चहरू बाँधिएका थिए माथिल्लो तलामा चाहिँ मान्छेहरू बस्दथे उनीहरू ठुल्ठुला गुम्बाहरूभित्र पनि पसे त्यहाँ दुई तिन तले घर जति अग्ला भवनका मूर्तिहरू थिए यतिखेरसम्ममा झमक्कै सास परिसकेको थियो गुम्बामा लामाहरूको एकनासे प्रार्थनासितै धुपधीप बालेर आराधना हुन थाल्यो घण्ट र ढोलहरू थाले घुम्दै उनीहरू एउटा अग्लो सेतो भवन अगिल्तिर आइपुगे भवनको बार्दलीमा अझङ्गको भोटे कुकुर बाँधिएको थियो पेम्बाले भवनतिर देखाउँदै मसिनो स्वरमा सुनायो यो राजाको दरबार हो हुन त मुस्ताङ नेपाल अधिराज्यभित्रै पर्दछ तर नेपालका महाराज धिराजकै अनुमतिअनुसार मुस्ताङमा राजा रहने व्यवस्था भएको हो मुस्ताङे राजाको शक्ति धेरै नभए पनि उनलाई यहाँका बासिन्दाले निकै श्रद्धा र सम्मान गर्दछन् मुस्ताङको मरूभूमि तुल्य ठाउँमा पनि चिटिक्क परेको यस्तो नगर होला भन्ने भक्तले कल्पना नै गरेको थिएन त्यस ठाउँमा अनेक सुन्दर गुम्बाहरू त्यत्तिका मान्छे राजदरबार र रा राजा समेत भएको पाउँदा भक्तप्रसाद जिल्ल पर्यो उसले आफ्नो मनको कुरा पेम्बालाई सुनायो तिम्रा लागि मरूभूमि तुल्य होला तर हामीलाई त यहीँ रमाइलो लाग्छ भोलि म तिमीलाई मेरो घर लैजाउला अनि बुझाउला यहाँ कति रमाइलो हुन्छ भनेर पेम्बाले भन्यो त्यसपछि दुवैजना हेमा मालिनीको भट्टीतिर फर्किए सोह्रौँ अध्याय चाङथाङका मार्मठहरू बिहान सबेरै पेम्बाले भट्टीमा खाएर सुतेको पैसा डोल्मालाई चुक्ता गर्यो त्यसपछि मार्मठ र भ्यागुतो लोमानथाङको प्रवेशद्वारबाट निस्किएर अघि बढे पहिले उनीहरू ओह्रालो उनी झरे र खोला तरे अनि सिधै उत्तरतिर हानिए केही घण्टा हिँडेपछि उनीहरू लातो भएको अर्को देउरालीमा आइपुगे अब फेरि ओह्रालो झर्नु पर्ला भनेर भक्तप्रसाद सोचिरहेको थियो तर त्यसपरतिर ओह्रालो नभएर त्यसको ठाउँमा आँखाले भ्याउन्जेल समतल मैदान थियो ए e, पेम्बा क्या हो यस्तो यहाँ त तराईमा जस्तै सम्म परेको मैदान पो रहेछ त भक्तप्रसाद करायो त्यसको उत्तरमा पेम्बाले भन्यो हो oh, हो तर तराईको उचाइ समुन्द्री सतहभन्दा एक हजार फिट पनि छैन यो ठाउँ चाहिँ तेह्र हजार फिटमाथि छ तेह्र हजार यस ठाउँलाई चाङथाङ भन्छन् यहाँदेखि सुरु भएको यो समथल मैदान पारी तिब्बतसम्मै फैलिएको छ तिब्बतलाई किन उच्च पठार भन्दछन् अब त बुझ्यो होला नि त्यहाँको सुक्खा र समथर बाटोमा केही बेर हिँडेपछि उनीहरू एउटा तीन फिट जति अग्लो सिमेन्टले बनेको लट्ठा गाडिएको ठाउँमा आइपुगे त्यो खुला पठारमा एउटा त्यही लट्ठामात्र ठिङ्ग उभिरहेको देखिन्थ्यो छक्क परेर भक्तप्रसादले सोध्यो के हो यो पेम्बा हामी अहिले नेपालको सिमानामा आइपुगेका छौँ यो लट्ठा सीमा स्तम्भ हो यसभन्दा उता तिब्बत क्षेत्र पर्दछ धेरै पहिले नेपाली र चिनिया अधिकारीहरू यस ठाउँमा आएर नक्सा पास गरेका थिए दुई देशको सिमाना यहाँ पर्दछ भनेर उनीहरूले ठेगान गरेपछि यो लट्ठा गाडिएको हो सीमा स्तम्भको एकापट्टि नेपालीमा नेपाल नम्बर बाइस दुई हजार उन्नाइस साल भनेर लेखिएको थियो अर्कोपट्टि चाहिँ चिनिया अक्षरमा सायद त्यही कुरा लेखिएको थियो यस्ता संयौँ स्तम्भहरू सिमानाभरि नै छन् पेम्बाले बतायो अनि ठट्योली पारामा भक्तप्रसादलाई हेर्दै पेम्बाले भन्यो यही हो मेरो घर पेम्बाको कुरा सुनेर भक्त जिल्ल पर्यो चाङथाङको त्यो सुक्खा जमिनमा कतै पनि एउटा छाप्रोधरी थिएन भुइँमा यत्र तत्र खोपिल्टाहरू थिए त्यति हो भ्याकुताले ती दुलाहरूमा फेरि एकचोटि निहालेर हेऱ्यो ती प्रत्येक पलबाट मार्मटहरू चियाइरहेका थिए यी सबै पेम्बाका दाजुभाइ र शाखा सन्तान थिए उनीहरू यो अनौठोको प्राणी कहाँबाट आइपुग्यो भनेर भक्तप्रसादलाई एकहोर हेरिरहेका थिए पेम्बाले इष्टमित्रहरूलाई बोलाउँदै भन्यो सबैजना बाहिर आऊ मसित काठमाडौँबाट एकजना साथी पनि आएको छ उसको नाउँ भक्तप्रसाद भ्यागुतो हो सयौँ मार्मटहरू एकैसाथ दुलाबाट बाहिर निस्किए चारैतिर धुलो उड्यो र हल्लीखल्ली मचियो चाङथाङका मार्मटले यस भ्यागुता देखेकै थिएनन् भक्तप्रसादले परिचय दिँदै ठूलो स्वरमा पेम्बाले कसरी भक्तप्रसाद नेपालका अनेक ठाउँ डुल्दै चाङथाङ आइपुग्यो भनेर बतायो उसले भक्तेलाई एउटा साहसी यात्री र अन्वेषक भनेर चिनायो मार्मठहरूको स्वभाव नयाँ नयाँ कुरा जान्न खोज्ने खालको हुन्छ स्वभावैले सबै कुरा जान्ने सोख हुन्छ उनीहरूले आफ्नो देशको बारेमा बताउन भक्तप्रसादलाई आग्रह गरे भ्यागुताले पनि उत्साह साथ उनीहरूलाई काठमाडौँ उपत्यकाको नाली बेली सुनाइदियो काठमाडौँका असन बजार त्यहाँका मन्दिर दरबार अनि बासिन्दाहरूको वर्णन गर्यो चितवनको जङ्गल पोखराको फेवाताल घान्द्रुकबाट देखिने हिमालको दृश्य र मुक्तिनाथको निलो ज्वाला आदिबारे पनि विस्तारसाथ बतायो त्यतिन जेलमा झमक्क साँझ परिसकेको थियो त्यसपछि उनीहरू बीचमा धुनी बालेर त्यसको वरिपरि गोलबन्द भएर बसे भक्तप्रसादले टाउको उचालेर मास्तिर हेऱ्यो सफ आकाशमा उज्याला ताराहरू चम्किरहेका थिए त्यत्तिकैमा कसैले डम्फू ठोक्यो र अर्काले टुङ्ना बजायो चम्किला ताराहरूको छानामुनि रमाइलो पार्टी सुरु हुनै लागेको थियो एउटा मार्मटले उभिएर सबैलाई सम्बोधन गर्दै भन्यो महिला तथा सज्जन वृन्द आज हामी हामीबीच एकजना अतिथि पाल्नु भएको छ उहाँ हुनुहुन्छ भ्यागुतो भक्त प्रसाद त्यसका साथै हाम्रो पेम्बा पनि घर फर्केको छ पेम्बाको फिर्ती र भ्यागुताजीको सम्मानमा आज यो रात्रिभोज आयोजना गरिएको हो धन्यवाद त्यसपछि के साना के ठुला सबै मारमारहरू नाच्न गाउन थाले उनीहरू लहर लहरमा हातेमालो गरेर अघिपछि पाइला सार्दै स्याउ स्याउ गर्दै नाच्थे त्यसरी नाच्नु भक्तप्रसादको बुता बाहिरको कुरा थियो त्यसैले उसले स्वयम्बु पछाडिको खेतमा नाच्ने गरेको फ्रगी डान्स देखाइदियो भक्तप्रसाद नाचेको देखेर रमाएका मारमटहरूले पनि त्यसरी नै नाच्न कोसिस नगरेका होइनन् तर उनीहरू भ्यागुताझै उफ्रिन सक्ने कुरै आएन यता यिनीहरू नाचिरहेका थिए उता उनीहरूको होहल्ला र हल्लीखल्ली चाङथाङवारीपारी टाढा टाढासम्म पुगिरहेको थियो गीत र डम्फूको आवाजले गर्दा पारी तिब्बतको पठारमा पालभित्र सुत्ने तर्खरमा लागेका ड्रोक्पाहरूको निन्द्रामा पनि खलबल परिरहेको थियो मार्मटहरूको चिंचीको आवाजलाई ढाकेर सबैभन्दा चर्को स्वरमा गाइरहेको भक्तेको ट्वार ट्वारबारे गीत टाढैबाट प्रष्ट सुनिन्थ्यो तर लोमान्थाङ्की डोल्माले पनि आफ्नो झ्यालबाट गीत सुनिन् र भनिन् आ यो स्वर त म चिन्दछु त्यो काठमाडौँबाट आएको भ्यागुताको हो सत्रौँ अध्याय कैलीसँगको यात्रा पार्टी राति अबेरसम्म चल्यो त्यसैले भोलिपल्ट बिहान सबैजना ढिलोसम्म ओछ्यानमै तन्किरहेका थिए पेम्बाको दुले घरमा सुतेको भक्तप्रसादले भ्युजिएपछि अल्छी तालले बाहिर चियायो राति भएको रमाइलोलाई सम्झाउने एउटा डम्फू बाहेक बाहिर केही थिएन डम्फू चाहिँ कसैले बिर्सेर गएको रहेछ पेम्बा अझै सुतिरहेकै थियो भक्तप्रसाद बाहिर आँगनमा निस्किएर चक्कर मार्न थाल्यो उसलाई एक्कासी आफ्नो यात्रा यहीँ टुङ्गिए जस्तो लाग्यो नेपालको सिमानामा आइसकियो यसभन्दा उता तिब्बत जाने कुरा भएन उसँग राहदानी त थिएन भिसाको कुरै छोडौँ भक्ते चुपचाप घोत्लिरहेकै बेला एकाएक गर्दै सबै मार्मटहरू आँखा मिच्दै आ दुलाबाट बाहिर निस्के पछि पेम्बा पनि निस्क्यो भक्तप्रसादलाई चिन्तित अवस्थामा देखेर उसले सोध्यो ए भाइ किन घोत्लिरहेको भक्तप्रसादले उसलाई आफ्नो पीर बतायो भक्तीको समस्याप्रति छलफल गर्न मार्मटहरू तत्काल जम्मा भए छलफलमा एउटा पाको मार्मटले भक्तप्रसादले पश्चिम नेपालको बजाङ र बाजुरा जानुपर्ने सल्लाह दियो अर्काले सुदूरपूर्वी नेपालतिर जानु बेस हुने राय दियो एउटा तन्नेरी मार्मटले चाहिँ भक्तीलाई त्यहीँ भएको दुलाहरूमध्ये एउटा रोजेर चाङथाङमै घरझम गरेर बस्ने सुझाव दियो तर पेम्बालाई यी कुनै पनि सल्लाह चित्त बुझेन उसको विचारमा बजाङ बाजुरा र पूर्वी नेपाल धेरै टाढा भएकोले भक्तप्रसादका लागि त्यता जानु सम्भव थिएन मुस्ताङको जाडो भ्यागुताले खप्न नसक्ने हुनाले सधैँभरि चाङथाङमा बस्ने कुरा पनि आएन त्यसैले पेम्बाले प्रस्ताव राख्यो भक्तेबरू डोल्पा जाओस् र त्यहाँका गुम्बाहरूको दर्शन गरोस् लोमान्थाङबाट तीर्थयात्रीहरूको एउटा दल उत्तरी डोल्पाको गुम्बा जाँदैछ भक्ते पनि तिनीहरूसँगै मिसिएर जान सक्छ सबैजना उसको कुरामा सहमत भए भक्तप्रसाद पनि खुसी साथ सहमत भयो चाङथाङका सबै मार्मट भक्तप्रसादलाई पुर्याउन नजिकको लाथोसम्म आए त्यस ठाउँबाट लोमान्थाङ फर्कने ओह्रालो बाटो सुरु हुन्थ्यो भ्यागोतो लोमान्थाङको बाटो लागेपछि मार्मठहरूले हात हल्लाइ हल्लाइ उसको विदाई गरे भक्तप्रसाद लोमान्थाङ आइपुग्दा उसले डोल्पो जाने तीर्थयात्रीहरूलाई हिँड्नका लागि तम तयार पार्यो भक्तेले कैलीचौरीसित साथ लागेर जानुपर्ने व्यवस्था मिल्यो कैली कैलीचौरी डोल्पाको गुम्बाका लागि मुस्ताङका राजाको चम्पाको दुई बोरा कोसेली बोकेर जाँदै थिए भ्यागोदो गएर कैलीको भारीमाथि बस्यो अनि चौरीको लस्करले पश्चिमको लामो यात्राको लागि आफ्ना गोठालोहरूका साथ लोमान्थाङ छाड्यो भक्तप्रसादले अहिलेसम्मको यात्रामा कैली जस्तो थोरै बोल्ने प्राणी भेटेको थिएन बोल्नु नपरेसम्म बोल्दै नबोल्ने चाहिने भन्दा बढ्ता एक शब्द पनि उसको मुखबाट ननिस्किने धेरैजसो त उसले अँ अँ भनेरै टार्दिन्थी भक्तप्रसादले इचङ्गुका गाईहरूले खेतमा प्यार प्यार गरेर आधा दिनै बिताउने गरेको देखेको थियो तर कैली चौरी भने चाइचुई केही गर्दैन्थी बाटाको खोल्सामा पानी खानपरे ठ्याक्क अडिएर भक्तप्रसादको ध्यान तान्दै जिउ हल्लाउँदै पानी भन्थी यात्राको क्रममा भक्तप्रसादले कैलीका त्यस्ता छोटकरी कुरा र इसारा बुझ्न थाल्यो जस्तै कैलीले भन्दा उसको पुच्छर नपुग्ने ठाउँमा बसेर दुःख दिने झिङ्गालाई उसले धपाई दिनुपर्छ भनेर बुझ्नुपर्थ्यो डोल्पो जाने लामो र अप्ठ्यारो बाटो कुनै बातचित बिना नै भक्तिले कटाउनुपर्ने देखियो कुराकानी गर्नु नपरेपछि भक्तप्रसादले बाटाका अरू कुराहरूतर्फ ध्यान दिन थाल्यो उसले यसअघि यस्ता कुरामा उति ध्यान दिने गरेको थिएन अहिले ऊ पहाड पाखामा बिहानदेखि बेलुकी पखसम्म आउने घामछायाँको परिवर्तन हेर्न थाल्यो बादलहरूको आकारमा आउने परिवर्तन हेरेर रमाउन थाल्यो अनि पहरातिर झुलाक झुलुक देखिने हिमाली भेडा नाउरहरू हेर्नतिर ना उसको मन लोभिन थाल्यो एकपल्ट कैली हिँड्दा हिँड्दै एक्कासी जिउ कडा पारेर ठिङ्ग उभि धुपीको झाडी मासतिर अक्करतिर हेर्दै उसले दुई शब्द भनी हिउँ चितुवा नभन्दै त्यहाँ गजक्क परेको एउटा हिउँ चितुवा बसिरहेको थियो भक्ते पनि हिउँ चितुवा देखेर एकपटक तर्स्यो त्यस दुर्लभ हिउँ चितुवाले पनि कैली चौरी त्यसको भारी र त्यसमाथि बसेको भ्यागुतालाई एकटक लगाएर हेर्यो उनीहरूका आँखा जुधे त्यसपछि चितुवाले बिस्तारै उठेर आफ्नो जिउ तन्कायो अनि आफ्नो मोटो लामो बुच्छर हल्लायो त्यसपछि फुर्तीसाथ अझै मास्तिरोको अग्लो चट्टानमा गयो र त्यहाँबाट एकैछिनमा अलप भयो कहिलेले केही नबोली भक्तप्रसादलाई खर्के आँखाले हेरी एक हिसाबले उसले भक्तप्रसादलाई सोधिरहेकी थिए कस्तो लाग्यो त अठारौँ अध्याय बेन्पोमार्गी निमा च्याङ्रो डोल्पो जस्तो गजब क्षेत्रमा पुगेर सूर्यदयदेखि सूर्यास्तसम्मै प्रकृतिको छटा हेर्न पाउनु कम आनन्दको कुरा थिएन तर रातो दिन यसो गर्दा भने मजा गर्दै जान्छ अझ त्यसमा पनि पटक्कै नबोल्ने साथी पर्यो भने त रमाइलो नै हुँदैन भक्तेलाई अहिले त्यस्तै भइरहेको थियो उसले कहिलेसँग धेरै कुरा गर्न खोज्यो तर सुन्या नसुनै गरिदिएपछि भक्तिको के लागोस् भक्तप्रसादले गीत गाउँदै आफैलाई भुलाउने चेष्टा पनि गर्यो तर सङ्गीत र भ्यागुताको गलाको तारसुर नै मिल्दैन आफ्नो अघिपछि हिँडिरहेका अरू चौरीहरूसँगै गफ लडाउने पनि भक्तप्रसादले प्रयास गर्यो तर उसको स्वर उनीहरूसम्म पुग्नै सक्दैन्थ्यो धेरै दिनसम्म कसैसँग कुरा गर्न नपाउँदा भक्तप्रसादलाई बोल्नै बिर्सिने पो हो कि भन्ने डर लाग्यो ट्वर ट्वार गर्न नसक्ने भ्यागुतालाई भ्यागुता नै भन्न मिल्दैन त्यसैले दिक्क मानेर आकाशतिर हेर्दै भक्ते लामो र उदास उदासवरमा जोडसित करायो संयोगवश त्यति नै बेला एउटा च्याङ्राले कहिलेलाई उछिन्न लागेको थियो त्यस च्याङ्राले भ्यागुताको पुकार सुन्यो उसको नाउँ निमा थियो ऊ एउटा भारी बोक्ने भरिया चाङ्रो थियो जस्तै अरू च्याङ्राहरूको साथमा ऊ डोल्पोबाट भोटे नुन बोकेर बेँसीतिर लैजान्थ्यो अनि बेँसीतिरबाट अन्नका भारी बोकेर डोल्पो पुर्याउँथ्यो निमा च्याङ्रो कुरा गर्न खुब मन पराउने बोलक्कड रहेछ उसले पिठ्युमा दायाँ बायाँ दुवैतिर दुईवटा उनका बोरामा नुनका भारी बोकेको थियो अन्ततिर च्याङ्रालाई भारी बोकाउने चलन हराउँदै गएको छ तर डोल्पोमा अझै यो प्रथा छँदैछ च्याङ्राको दुःख देखेर भक्तप्रसादको मनमा दया जाग्यो यसभन्दा अघि भक्त प्रसादलाई बाख्रा र च्याङडाहरू दाना र घाँस खुवाएर पुलफु ल्याएर राख्ने जन्तु हुन् भन्ने लाग्दथ्यो चिनापर्ची भएपछि भ्यागुताले च्याङडालाई आफ्नो मनका त्यस्ता कुरा बतायो निमाले पुरानो घनिष्ठ साथी जस्तो गरी भ्यागुतालाई भन्यो धत भ्यागुता दया त दाना र घाँस खुवाएर पालिएका मोटा खसी र च्याङडाहरूलाई पो गर्नुपर्छ मान्छेहरू तिनलाई काटेर खानका लागि मोटो पार्छन् त्योभन्दा त यही नुनको भारी बोक्नै राम्रो मैले बोकेर ल्याएको नुनले कसैको भलो त गर्छ फेरि ज्यान पनि बच्यो जीवनलाई सहज ढङ्गले लिने निमाको तरिका भक्तप्रसादलाई मन पर्यो निमा च्याङ्रो पनि सेगुम्बातिर जाँदै थियो त्यसैले कैली भक्तप्रसाद र निमा तिनैजना सँगसँगै अघि बढ्न थाले बल्ल भक्तप्रसादले कुरा गर्ने साथी पायो उसलाई कुराको सुरमा बाटो छिटो छिटो कटेको जस्तो लाग्न थाल्यो ऊ कहिले कैलीको पिठ्युबाट उफ्रेर निमाको पिठ्युमा बस्थ्यो कहिले च्याङ्राको पिठ्यौँबाट फेरि कैलीकमै जान्थ्यो यसरी बाटाभरि उसले वारपार गरिरह्यो डोल्पा नेपालको सबैभन्दा ठूलो जिल्ला हो तर सबैभन्दा पिछडिएको र दुर्गम जिल्ला पनि यही हो यहाँको जमिन रुखो छ र यहाँको जीवन बडो दुखी छ बाहिरका मान्छेहरू यहाँ बिरलै आउँछन् त्यसैले यस ठाउँमा पुरानो धर्म र संस्कृति अझै जिउँदैछ नेपालका अरू भागमा त पुरानो संस्कृति हराइसक्यो निमाले परी लाउँदै भन्यो निमा देश देशावर घुमिसकेकाले निकै बुजकर थियो सेग गुम्बा पुग्न एक दिन अघि बाटोमा एउटा छोडतेन अथवा स्तुपा देखा पर्यो त्यस छोर्तेनलाई कैलीले दाहिनेतिरबाट परिक्रमा गरी अबोला र जिद्दी कैलीले मात्र होइन अरू चौरीहरू पनि उल्टैतिरबाट छोर्तेन वरिपरि घुम्दै थिए हुँदाहुँदा उन्दा निमासित सबै च्याङ्राले चौरीहरूलाई पछ्याउँदै दाहिनेबाटै छोर्तेन घुमे काठमाडौँका मन्दिर र मुस्ताङको गुम्बामा सबैले बायाँबाट परिक्रमा गर्ने गरेको भक्त प्रसादले देखेको थियो यहाँ भने सबैजना उल्टो घुम्दै थिए कि त डोल्फमा सबै पागल छन् कि मैले कुरा नबुझेको हो भक्तिले सोच्यो कहिलेलाई सोधेर केही फाइदा थिएन त्यसै हुनाले उसले एकैछिनपछि निमातिर फर्केर सोध्यो यहाँ सबैजनाले किन उल्टोतिरबाट छोड्थ्यो घुमेको दाइ नेपालमा देब्रेतिरबाट गाडी चलाउँछन् भने तिब्बतमा दाहिनेतिरबाट चलाउँछन् तिमीलाई थाहा छ त्यस्तै ते हो तिब्बत र नेपालको बेसीका बजारहरूमा जाँदा गाडीहरू देखिसकेको निमाले जवाफ दियो डोल्पोमा हामी गुम्बाहरू दाहिनेबाटै घुम्छौँ किनभने हाम्रो धर्म बोनपो हो यो अरू धर्मभन्दा फरक छ अनि यो धर्म निकै पुरानो पनि हो निमाले अझै बुझाउँदै भन्यो आधुनिकताले गर्दा नेपाल र तिब्बतमा धर्म र परम्पराहरू पनि बद्लिसके डोल्पोमा भने अहिलेसम्म बाहिरी संसारको कुनै असर परेको छैन हामीले आफ्नो परम्परा अझै जोगाएर राखेका छौँ अलि ठट्यौलो गर्दै उसले कुरा थप्यो फेरि बुद्ध भगवान छोडदिनलाई बायाँपट्टि पारेर घुम्नुहुन्छ हामी दायाँपट्टि पारेर घुम्छौँ त्यसो गर्दा भगवानसित घरिघरि भेट्न पाइयो नि उन्नाइसौं अध्याय लामो लामा बाटोमा केही दिन साथै हिँड्दा निमाले निकै मार्मिक कुराहरू भक्तिलाई सुनायो मानिसहरू खसी भेडा च्याङ्डा र चौरीको मासु किन खान्छन् भन्नेबारे उनीहरूबीच एक दिन चर्चा चल्यो भक्तेले मुख बिगार्दै भन्यो छ्या मानिसहरू तिम्रा जातिलाई पनि खान्छन् अघि हा मान्छेबाट हामी भ्यागुता भने त ढुक्कै छौँ हामीलाई डर खालि सर्पसँग हो त्यसो नभन नभनभक्ते मान्छेले भ्यागुताको मासु पनि खान्छन् बुझ्यौ सात समुद्रपारी फ्रान्स भन्ने देशमा त भ्यागुतालाई स्वादिलो खानेकुरा मानिन्छ त्यहाँका मान्छेले भ्यागुताका साप्रा औधी रुचाउँछन् भन्ने सुनेको छु निमाले भन्यो उसका कुरा सुनेर भक्तिको अनुहार फुस्रो भयो निमाले भक्त प्रसादलाई फकाउँदै भन्यो धन्दा नमान काठमाडौँमा फ्रेन्च खानाको अझै चल्ती भइसकेको छैन तिम्रा अरू दुई चार पुस्ताहरूलाई मान्छेबाट केही डर छैन ढुक्क भएर बस त्यसै दिन भक्ते कैलीको पिठीमा निधायो र सपना देख्न थाल्यो सपनामा उसले इचङ्गुका सबै भ्यागुताहरूलाई नबुझिने भाषा बोल्ने मानिसहरूले समात्न भनेर लखेटी राखेका देख्यो त्यत्तिकैमा एउटा आवाज आयो उ एकजना करायो से जुक एभेक लेन्दास खिसेस अर्थात् त्यो मोटो साप्रो भएको पट्ठो भ्यागो त समात समात त्यसलाई उम्कन नदे अनि एउटा हातले आएर उसलाई च्याप्प समात्यो भक्त प्रसाद निसासिएर चिच्च्यायो कहिलेको पिठीमा यो भ्यागो त कहाँबाट आयो हँ मलाई देखेर यो किन यसरी चिच्याइरहेछ सपनाबाट बिउँजदा भक्तप्रसादले आफूलाई एउटा दुब्लो पातलो र अग्लो ठिटो लामाको हातमा पायो भक्तप्रसादको टोली गुम्बा आइपुगिसकेकाले त्यो ठिटो लामा चाहिँ कहिलेको भारी झार्न भनेर आएको थियो त्यसै बेला लामाले भक्तप्रसादलाई देखेको थियो मलाई छाडिदिनुहोस् छाडिदिनुहोस् भनेर भक्तप्रसादले लामाको हातबाट उम्कने चेष्टा गर्यो ए तिमी त बोल्दा पो रहेछौ त <laughs> नडरौ नडरा हुम्कने बल पनि नगर म तिमीलाई केही गर्दिन मेरो नाम लामो लामा हो तिम्रो नाम के हो नि ए भक्तप्रसाद लौ मेरो काँधमा बस गुम्बातिर जाउँ लामो लामाले भनेको मान्ने बाहेक भक्तप्रसादसँग अर्को कुनै उपाय थिएन थी छिटो लामाले कहिलेको भारी लगेर गुम्बाको भण्डार कोठामा राख्यो र त्यसपछि मुख्य गुम्बातिर लाग्यो भक्ते चाहिँ लडिएला कि भन्ने डरले बलियोसित लामाको कठारो समातेर उसको काँधमा बसिरह्यो ढुङ्गा र माटोको जोडाइले बनेको गुम्बाको भवन अलि भद्दा भए पनि ठुलो र भव्य थियो गुम्बाको भित्रपट्टिबाट झ्याम्टा ढोल र ससाना घन्टीको मिश्रित आवाज आइरहेको थियो लामाहरू बसेर प्रार्थना गर्ने को लाम कोठा लाम्चो र अँध्यारो थियो कोठामा धुप र घिउको सुगन्ध छरिएको थियो पल्लो कुनामा अग्लो आसनमाथि गुम्बाका मुख्य लामा बसेका थिए उनको एउटा हातमा घन्टी थियो घन्टी बजाउँदै अर्को हातका औँलाहरूबाट उनी मुद्राहरू बनाउँथे त्यस्ता धार्मिक विधिहरू भक्तप्रसादले पहिले कहिल्यै देखेको थिएन र उसले केही बुझ्न पनि सकेन मुख्य लामाको अघिल्तिर दोहोरो पङ्क्तिमा धेरै लामाहरू पलेटी मारेर बसेका थिए उनीहरू सबै एकैसाथ भट्ट्याएर धर्मग्रन्थ पाठ गरिरहेका थिए त्यहाँ एउटा भयानक अनुहार भएको मूर्ति पनि थियो त्यस मन्दिर रहेको एउटा वेदीमा घिउका संयौँ दीपहरू बलिरहेका थिए तिनै दीपबाट कोठामा अलिकति भए पनि उज्यालो आइरहेको थियो लामो लामा अरू लामाहरूको पछिल्तिर ढोकैनेर गएर बस्यो ऊ सिकारु लामा थियो लामा लामो लामाले रातो कपडामा बेरिएको आफ्नो पुस्तकको बोको खोल्यो पुस्तकको पाना पल्टाउँदै ऊ पनि अरूसँगै पाठ गर्न थाल्यो पाठ चलिरहेकै बेला एउटा लामाले सबैलाई घिउ हालेको चिया बाँड्दै आयो भक्तप्रसादले त्यस्तो चिया पहिलोपटक लोमानथाङको भट्टीमा चाखेको थियो भक्तले चियाको कचौरामा आँखा गाडेको देखेर पाठ गर्दा गर्दै लामो लामाले भक्तप्रसादलाई प्रसादलाई हुन्छ भनेर इसारा गर्यो भक्तप्रसादले तुरन्त तल ओर्लेर चिया सुर्कायो आहा क्या मिठो मुस्ताङदेखि डोल्पा आइपुगेको सबैभन्दा ठुलो पुरस्कार उसका लागि मानौ त्यही चिया थियो बिसौँ अध्याय गुम्बाको ज्ञान चौरीको घिउ मिसाएको चियाले आफ्नो तिर्खा मेटेर भक्तप्रसाद फेरि लामो लामाको कानमा गएर बस्यो लामो लामा र अरू सिकारु लामाहरूले पाठ सिद्ध्याएर पुस्तक बन्द गर्न थाले तर पाका लामाहरू भने अझै पढ्दै थिए लामो लामाले त्यही मौकामा भक्तप्रसादलाई प्रार्थना र ग्रन्थ पाठको महत्वबारे पनि बुझाउन लाग्यो लामो लामाले बताए अनुसार संसारमा जन्म लिएपछि प्रकृति जगत र प्राणी जगतलाई बुझ्नुपर्दछ जीवन भनेको जन्म मृत्यु र पुनर्जन्मको चक्र हो प्रत्येक चेतनशील प्राणीले आफ्नो जीवनका हरेक अवस्थामा पवित्र विचार राख्नुपर्दछ र रा असल कर्म गर्नुपर्दछ सबै प्राणीप्रति करुणा र रा दयाभाव राख्नुपर्दछ भक्त प्रसादले धेरै कुरा नबुझे पनि लामाका कुरा ध्यानपूर्वक सुनिरह्यो लामो लामाले थप्यो प्राणीमा हुनुपर्ने उत्तम गुण के हो भने उसले कुनै पनि कुरालाई आफ्नो होइन अर्काको नजरबाट हेर्न सक्नुपर्दछ त्यसो गर्न सक्ने जो कोही पनि असल र बुद्धिमान कहलिन्छ सबै आफ्नो विचारलाई मात्र ठिक ठान्दछन् अनि आफ्नो विचार अरूमाथि थोपर्न खोज्दछन् संसारमा हुने लडाइँ झगडा र दङ्गफसादहरूको मुख्य कारण त्यही नै हो यो कुरा भने भक्तप्रसादले पनि बुझ्यो उसलाई घत लाग्यो र मुन्टो हल्लाएर भन्यो मनासेव भक्तप्रसाद यसरी यात्रामा निस्किनु अघि यस धरतीमा भ्यागुता मात्रै महत्त्वपूर्ण प्राणी हुन् भन्ने उसको सोचाइ थियो उसले आफ्नो यात्राको क्रममा थुप्रै जीवजन्तुहरूलाई देख्ने र भेट्ने मौका पायो र अहिलेसम्म त उसलाई अरू संयौँ जीव जन्तुहरूका विषयमा पनि थाहा भइसकेको थियो यता लामो लामाले शान्त भावमा भन्दै थियो हेर यो पृथ्वी गणेौला न्याउरी मुसा बकुल्ला गिद्ध बारुला लामखुट्टे पुतली हिउँचितुवा नाउर मानिस र खुम्ले किरा जस्ता सबैको साझा घर पृथ्वीमा जङ्गल पनि छन् जङ्गलमा सल्लाह र उन्युका घारी पनि हुन्छन् त्यसबाहेक यहाँ ठुल्ठुला चट्टान निलो आकाश बादल नदी झरना ताल घाम जुन ग्रह र नक्षत्रहरू पहाड पर्वत उपत्यका र समतल भूमि जस्ता निर्जीव कुराहरू पनि छन् अनि सबै वस्तुहरूका बीचमा तिमी हामी पनि छौ संसारका सबै सजीव र निर्जीव वस्तुहरू छुट्टै छन् तर ती सबै एक आपसमा सम्बन्धित पनि छन् लामो लामाको भाषण अझ सकिएको थिएन ऊ भन्दै थियो संसारका हरेक वस्तुले बाँच्नका लागि एकअर्काको भर्न सुखै छैन आफ्नो कुरा भ्यागुताले ध्यानमग्न भएर सुनेको देखेर लामो लामा अझै आउँस्यो र आफ्नो प्रवचनको क्रम अघि बढायो कुनै पनि प्राणी वा वस्तु आफैमा महत्त्वपूर्ण हुँदैन उदाहरणका लागि भेडाकै कुरा ल्याउँ भेडालाई बाँच्न घाँस चाहिन्छ घाँस चा। उम्रन माटो चाहिन्छ चा। माटो मलिलो हुनका लागि भेडाकै बड्काउँला चाहिन्छ चा। लामो लामा बोल्दै थियो भक्तप्रसाद भने गुम्बाको बेदीमा बत्तीहरू नाचिरहेको हेर्दा हेर्दै टोलाउन थाल्यो ढोल र झ्याम्टाको ड्याङ ड्याङ र लामाहरूको मन्त्रोच्चारणको ध्वनिले गुन्जिरहेको गुम्बाको त्यस्तो वातावरणमा भक्तप्रसादको मनमा एक एकतमासको कुरा खेल्न थाल्यो अहिलेसम्म उसले आँखा कान र अरू इन्द्रियको सहायताबाट बाहिरी संसारलाई हेरिरहेको थियो तर अब उसका मनका आँखा खुल्न खोज्दै थिए ऊ तिनै आँखाले भित्री कुराहरू हेर्न खोज्दै थियो मैले यो यात्रा किन गरेँ किन प्राणीहरू जन्मन्छन् र किन मर्दछन् जीवनको अर्थ के हो आदि गुणकुराहरू बुझ्न ऊ घोत्लिन थाल्यो भक्तप्रसाद गहिरो सोचमा मग्न भयो उसलाई लामो लामाले उपदेश पनि दिइरह्यो जति जति तिमीले जीवन बुझ्छौ उति नै तिमीले अरू प्राणीप्रतिको नम्रताको महत्त्व पनि बुझ्दै जानेछौ स्वार्थी हुन छाड्नेछौ र मै हुँ भन्ने भावना पनि राख्न छाड्नेछौ करुणा र दयाको महत्त्व पनि बुझ्नेछौ तिमीमा दयालु र परोपकारी भावना आउन थाल्नेछन् भक्तप्रसादले एकाग्र भएर टाउको हल्लायो उसले आफ्नो जीवनमा यति धेरै र गहन कुराहरू कहिल्यै सुन्न पाएको थिएन यस्ता कुरा कहिल्यै सोचेको थिएन ऊ चकित भयो धेरै टाढादेखि हिँडेर आए जस्तो उसलाई थकाइ लागेर आयो भक्तीलाई एकैचोटि सबै कुरा बुझ्न गाह्रो परेको कुरा लामो लामाले पनि बुझ्यो भक्तीलाई ढाडमा थपथपाउँदै उसले भन्यो जीवनमा सिक्ने कुराहरू धेरै छन् भक्तप्रसाद सिकेर कहिल्यै सकिन्न जे होस् आजदेखि तिमीले पनि सिक्न सुरु गर्यो मलाई यसैमा खुसी लागेको छ भक्तप्रसादको अनुहार उज्यालो भयो आज उसको जीवनमा एउटा नौलो अध्याय सुरु भएको थियो यसअघि त म मा हिँडेको मात्र रहेछु तर अब भने म आफूले भेटेको प्राणी र देखेको घटनाहरूलाई बुझ्ने चेष्टा गर्नेछु भक्तले भन्यो लामो लामा यो सुनेर दङ्ग पर्यो काठमाडौँका व्यागुताले अग्ला पर्वतहरूका बीचमा रहेको डोल्पोमा आएर बोन्पोमार्गी गुम्बामा मनको संसार फेला पारेको र उसले आत्मज्ञान पाएको देखेर लामो लामालाई सन्तोष लाग्यो पहिले पहिले भए यस्तो बेलामा भक्तप्रसाद खुसीले उफ्रन्थ्यो र चिच्याउँथ्यो तर अहिले भने भक्तप्रसाद शान्त थियो ऊ भित्रभित्रै गदगद भए पनि उसले चिच्याउनु जरुरी ठानेन उसले मनमनै भन्यो अन्तर्मनमा तिमी खुसी छौ किनभने अरूबाट तिमीले सद्व्यवहार पाएका छौ यसमा तिमीले फुर्किने कुरा के छ र यस्तै निस्वार्थ भावनाबाट उसलाई आनन्द मिल्यो भक्तप्रसाद से गुम्बाको मुख्य कक्षामा चलिरहेको प्रार्थना नसकिएसम्म आनन्दित भएर बसिरह्यो उसले मनमनै आफ्नो गुरु लामो लामालाई धन्यवाद दिइरह्यो एक्काइसौँ अध्याय बिदा डोल्पो रात परेपछि भक्तप्रसाद लामो लामासितकै कोठामा गएर सुत्यो लामो लामाले भन्यो तिमीले निकै लामो यात्रा गरिसकेका छौ भक्तप्रसाद तर आज तिमीले यो थाहा पायो होला कि तिमी हिँडेर पनि कहीँ नपुग्न सक्छौ अनि नहिनै पनि कहीँ पुग्न सक्छौ तिमी आफूलाई भाग्यमानी छान किनभने तिमीले यात्रा पनि गर्न पाएका छौ र आफूलाई चिनेका पनि छौ निधाउनु अघि भक्तको यात्रा कार्यक्रमबारे उनीहरूबीच छलफल भयो लामो लामाले भक्तलाई घर फर्कन सल्लाह दियो र भक्तप्रसादको पनि त्यस कुरामा चित्त बुझ्यो भक्तले भोलिपल्ट दक्षिणतिर लाग्ने निश्चय गर्यो बिहानको घामको किरण कोठामा परेपछि भक्तप्रसाद बिउजियो बिहानीको घाममा कोठाको सानो झ्यालबाट बाहिर विशाल र अविचल पर्वतहरू देखिन्थे आफ्नो नित्य काम सिद्ध्याएर लामो लामाले अघि नै बाहिरका काम थालिसकेको थियो केही लामाहरू भक्तलाई विदाय गर्न आएका थिए लामो लामाले भ्यागुतालाई ठिक्क हुने गरी काटेको खादा भक्तप्रसादको घाँटीमा लगाइदियो लामाहरूको स्नेह पाएर भक्तप्रसादको मुटुमा गाँठो पर्यो तैपनि मन बाँधेर लामो लामा र अरू लामाहरूसित बिदा लिँदै भक्तप्रसाद आफ्नो बाटो लाग्यो उसले सिधै दक्षिणी डोल्पाको जुफाल नामको हवाई अड्डातिरको बाटो समात्यो बाटामा धेरै घर र बस्तीहरू थिएनन् एउटा ठूलो रमणीय ताल थियो जसको पानी निकासले सयौँ फिट झर्ने झर्ना बनाएको थियो झर्नाको फेदीमा फेरि एउटा मजाको तलाउ बनेको थियो जाडोले गर्दा मुस्ताङ र डोल्पोमा भक्तले नुहाउने आँट गर्न सकेको थिएन अहिले उसले त्यही तलाउमा आफ्नो शरीरको धुलो पसिना र मैलो पखाल्यो नुहाईभरि ताजा भएको भक्तप्रसाद झनफुर्ति साथ अगाडि बढ्यो ऊ अब लक्का जवान भइसकेको थियो उसको जिउ कसिएको थियो हिमालको घामले उसको छाला डढेर अलिकति कालो भएको थियो लामो समयको हिँडाइले गर्दा उसका हातगोडा समेत बलिया भएका थिए अहिले ऊ अरू भ्यागुताहरूभन्दा बढी उफ्रिन र छिटो हिँड्न सक्ने भएको थियो हिँडेरै काठमाडौँ पुग्न सकिँदैन भन्ने कुरा भ्यागुतालाई राम्रोसँग थाहा थियो डोल्पोबाट काठमाडौँ हिँडेर आउने हो भने महिनौ लाग्न सक्छ बाटामा अनेक समस्या आइपर्न सक्छन् अनि घर फर्किने कुरा बिर्सेर ऊ बाटामै अल्मलिन पनि सक्छ अहिले नै त उसले आफ्ना बाजे बुद्धिप्रसाद र भाइ बहिनीको अनुहार बिर्सिसकेको थियो आमाको अनुहार चाहिँ उसको सम्झनामा ताजै थियो आफ्नी आमालाई भेट्ने लालसाले ऊ जुफाल पुग्न झन्झन लामा फड्का मारेर हिँड्न थाल्यो आखिरमा भक्ते जुफालको हवाई अड्डामा पुग्यो तर त्यहाँ वायु सेवाको टिकट बेच्ने मान्छेले भनिदियो किरा फट्याङ्ग्रा भ्यागुता पा सर्प मुसा इत्यादिलाई टिकट दिन मिल्दैन अझ त्यस मान्छेले भक्तेलाई हिँडेरै काठमाडौँ जाऊ भनिदिँदा त भ्यागुतो झन्ने रास भयो उदास मनले उसले हवाई अड्डाको तल बगिरहेको भेरी नदीतिर हेऱ्यो भेरीको किनारै किनार दक्षिणतर्फ लाग्ने बाटो हवाई मैदानबाट देखिन्थ्यो तर भक्तप्रसादले जसरी भए पनि उडेरै जान्छु भन्ने अठोट गर्यो आ, आ यस्तो बेकाइदाको नियम पनि कतै हुन्छ भोलि जहाँ जाएपछि पाइलटसित आफै कुरा गर्छु उसले विचार गर्यो त्यतिखेर उसले नारायणघाटबाट फुलमायाको ट्रकमा चढेर पोखरा गएको पनि सम्झियो फुलमायाले लिफ्ट दिइन् भने पाइलटले किन नदेलान् फुलमाया ट्रक चलाउने ड्राइभर थिइन् पाइलट भनेको पनि हवाई जहाज चलाउने ड्राइभर त हो नि यी दुईमा आखिर फरक के छ र मेरो मर्का बुझिहाल्छन् नि त्यसरात भक्तप्रसाद जुफाल विमानस्थलको सामान जोक्ने मेसिन मुन्तर घुस्रिएर सुत्यो अब उसको घुम्ने धोको पुगिसकेको थियो अब ऊ सकेसम्म छिटो धान खेतमा आफ्नो परिवारको माझ फर्कन चाहन्थ्यो बाइसौँ अध्याय आकाशमा उड्दा विमानस्थलमा ओर्लिएको ट्विनटर जहाजको चर्को आवाजले भक्तप्रसाद बिउजियो जुफालको विमानस्थल भिरालो र कच्ची छ त्यहाँ जहाज उड्दा र ओर्लिँदा बेसरी धुलो उड्छ अहिले पनि धुलो उडाउँदै जहाज टर्मिनल भवन नजिक पुगेर अडियो वरपरबाट गाउँलेहरू जहाज आएको हेर्न भेला भएका थिए एकछिनपछि जहाजको थुतुनुको छेउबाट एउटा सानो ढोका खुल्यो त्यहाँबाट आधा बाहुलाको सेतो कमिज लगाएको मानिस फुर्तिसाथ भुइँमा ओर्लियो र ओर्लेर जहाजको वरिपरि घुमेर निरीक्षण गर्न थाल्यो त्यो मानिस जहाजको कप्तान हो कसैले भनेको उसले सुन्यो पाइलटलाई नै कप्तान भन्दा रहेछन् भन्ने बुझेपछि भक्तप्रसाद प्रसाद छिटो छिटो उफ्रै कप्तानको छेउमा पुग्यो ध्यानपूर्वक जहाजका पखेटा हेरिरहेको पाइलटको नजर कहिले आफूमाथि पर्ला भनेर भक्तप्रसाद ठुलो ठुलो हेर्दै कुरेर बस्यो तर पाइलटले भ्यागुतातिर पटक्कै हेरेन त्यसपछि नवारनदेखिको बल निकालेर भक्तप्रसाद पाइलटको आँखा सामान्य पर्ने गरी उफ्रियो नभन्दै पाइलटले उसलाई देख्यो र उसले कालो चस्मा फुकालेर ठुकटुक्क बसेर खादा लगाएको अचम्मको यस भ्यागुतालाई हेऱ्यो भक्तप्रसादले प्रसादले तुरन्तै आफ्नो परिचय दियो नमस्कार कप्तान साहेब सर मेरो नाम भक्तप्रसाद प्रसाद भ्यागुतो हो ओहो नमस्ते भाइ मेरो नाम चाहिँ आकाश भैरव नारायण हो मलाई क्याप्टन एबी भनेर बोलायो हुन्छ भन अब के गर्नुपऱ्यो ए हेर्नुहोस् न मलाई जहाजमा चढ्न दिन्न भन्छन् अब काठमाडौँ घर फर्कन परिसक्यो म नेपाल दर्शनमा निस्केको महिनौ भयो घर सम्झेर न्यास्टो लागिरहेको छ आमा र हजुरबा कुरिरहनु भएको होला ल न जनी गरेर मलाई काठमाडौँ लगिदिनुहोस् न भ्यागुताले एकै सासमा मनको कुरा फरर भनिदियो ओहो बोल्ने भ्यागुतो गजब रहेछ दाढी काटेर चिल्लो भएको चिउँडो मुसार्दै क्याप्टेन एबीले भने हुन त हुने थियो तैपनि भ्यागुतालाई पेसेन्जर बनाएर लैजान नहुने नियम चाहिँ छ अँ तर नियममा ककपिटमा क्याप्टनको खल्तीभित्र राखेर लानुहुन्न भन्ने चाहिँ कहीँ लेखिएको छैन क्याप्टेन एबीले एउटा आँखा झिम्क्याउँदै यो कुरा भने भक्तप्रसाद अब घर पुगिने भइयो भनेर खुसीले गदगद गद भयो अँ तिमीसँग केही सामान पनि छन् कि छैनन् छैनन् भ्यागुताले भन्यो त्यसो भए जाउँ त कैप्टन एबीले कमीज को खल्ती को मुख उगा ठूल बनाएर भैगोता उफ्र इशारा करे भ्यागुतो बुद्रुक्को उफ्रे सीधे पायलट को खल्ती जहाज को उड़ने समय भईसको थी कैप्टन एबी अघिक सानो ढोका जहाज भि छिरे उनको को पायइलट साथी ककपीट भि का मीटर जांच में व्यस्त थे एवं अर्क साथी थपक्र सा। भुक्क उठे को कमीज को सात थपथपा कैप्टन थप एबीले बताए को पायलट मुसुमुसू हाँसे खल्ती मस्तिरोको फेरमा दुवै हातले समातेर भक्तप्रसादले मुन्टो निकालेर ककपिट बाहिर हेऱ्यो त्यतिखेर क्याप्टनले टाउको माथिको ह्यान्डल थिचेर इन्जिनलाई ह्काए त्यसो गर्दा दुवैतिरका पङ्खा जोडसित फन्फनी घुम्न थाले र पुरै जहाज थरथर गर्दै उड्नका लागि तमतयार भयो त्यसपछि क्याप्टन एबीले ब्रेक छाड्ने बित्तिकै टुइनटर जहाज भिरालो र कच्ची धावन मार्गमा दौड्न थाल्यो एकैछिनपछि जहाजका पाङ्डाले भुइँ छाडे भक्तप्रसाद हवाई जहाजसितै अक्कासियो भेरी नदीको साँगुरू खोज हुँदै त्यो सानो विमान पहिले दक्षिणतर्फ लाग्यो अनि फेरि पूर्व सोझियो पाइलटको अगाडिको ऐनाबाट भ्यागो सब हेर्दै गयो डाँडाकाँडा वनपाखा खोलानाला माथि माथिबाट हिउँले छोपेको पर्वतहरूको नजिक नजिक हुँदै जहाज काठमाडौँतर्फ बढ्न थाल्यो उनीहरूले पहिले धौलागिरी हिमाल काटे त्यसपछि अन्नपूर्णका शिखरहरू र माछा पुछ्रे छिछोले त्यसपछि मनास्लो हिमाल नागेपछि गणेश हिमाल देखा पर्यो इचङ्गुबाट सधैँ देखिने गणेश हिमाल भक्तप्रसादले चिनिहाल्यो नेपालको मध्यपाडी भागको माथि माथिबाट उड्दा देखिने दृश्य देखेर भक्तप्रसाद दङ्ग पर्यो उसले आफ्नो यात्राकालमा बनाएका साथीहरू त्यहीँ मुनतिर थिए कोही दाहिनेपट्टि तराईको जङ्गलमा र कोही बायाँपट्टि हिमालपारी भोटमा थिए भक्तप्रसादले सम्झ्यो तराईको गर्मीमा तुलसीराम अझै गाडा तानिरहेकै होला चितवनको जङ्गलमा बाघिनीडानी सिकारको खोजीमा होलिन् फुलमाया पोखरा जाने बाटोमा ट्रक हाँक्दै होलिन् पोखराको हाउडे प्रजापति फेवातालमा ग्राहक ढोकेर बसिरहेको होला शालिग्राम उल्लेरीको उकालामा कतै पसिना चुहाउँदै भारी बोकिरहेको होला अनि भक्तप्रसादलाई साइली झोपाको पनि सम्झना आयो उनी अहिले कोसँग बात मार्दै होलिन् भनेर एकैछिन भक्तप्रसाद जिल्लो पर्यो त्यसपछि उसको मन मुस्ताङपारी लोमानथाङमा डोलमा कहाँ पुग्यो त्यहाँ हेमा मालिनी दिउँसोको खाजाका लागि घिउचिया तयार पार्न लागेकी होलिन् भनेर उसले अन्दाज गर्यो चाङथाङको पठारमा पेम्बा मुसो आफ्नो दुलाभित्र अझै घुस्रिरहेको होला अबोला कहिले पनि अब त डोल्पोबाट लोमान्थाङतर्फ फर्किँदै होली भन्ने लक काट्यो भक्तेले त्यसपछि उसले आफ्नो गुरुलाई सम्झ्यो लामो लामा से सेगुम्बाभित्र दियोमा घिउ थप्दै होला फेरि एकपल्ट दक्षिणतिर फर्केर उसले झलक्क तराईको चैतुलाललाई पनि सम्झ्यो जो घडियालको आहार बनिसकेको थियो अन्तिम अध्याय फेरि काठमाडौँ यस्तै तरङ्गमा डुबिरहेको भक्तप्रसादलाई क्याप्टन एबीले कट्याए भक्तप्रसाद अतीतबाट वर्तमानमा उर्ल्यो इन्जिनको वाइवाइँले गर्दा बोलेको सुन्न गाह्रो थियो क्याप्टेन एभीले चोर औँलाले झ्याल बाहिरबाट देखाए उत्सुकतापूर्वक भ्यागुतेले खल्तीबाट तन्किएर क्याप्टेनले देखाएतिर हेऱ्यो उसले तल विशाल कचौरा देख्यो त्यो कचौरा दुधको फिँजले टम्म भरिएको थियो एकछिन हेरेपछि बल्ल भक्तप्रसादले तल देखिएको कचौरा काठमाडौँ खाल्टो हो भनेर ठम्म्यायो जाडाको कुइलाले काठमाडौँ खाल्टालाई डम्मै ढाकेको थियो काठमाडौँ पाटन भक्तपुर र काठका मान्छेहरू घामको मुख हेर्न नपाएर सिउँ सिउँ गर्दै थिए होलान् त्यहाँ माथि भने छ्याङ्ग उज्यालो थियो घामको न्यानोले कुहिरो फाटोस् भनेर क्याप्टन एबीले जहाजलाई केही बेर उपत्यकामाथि घुमाए भक्तप्रसादले फेरि एकपल्ट तलतिर हेऱ्यो त्यहाँ उसले अहिलेसम्म नदेखेको अद्वितीय दृश्य देख्यो घामको किरणबाट चम्किरहेको स्वयम्भू कुहिरोको सागरमा तैरिरहेको टापुजै देखिन्थ्यो सेतो चैत्य र त्यसमाथि बुद्धका शान्त आँखाहरू थिए तिनै आँखाहरूसित बिदा लिएर मनसुनको सुरुमै भक्तले यात्रा थालेको थियो अहिले ती आँखा भक्तप्रसाद फर्किएर आएकोमा उसको स्वागत गर्न भनेर तम्सिरहेका थिए परापूर्व कालमा काठमाडौँ एउटा ठूलो तलाउ थियो अनि अहिले स्वयम्बुनाथ भएका ठाउँमा चाहिँ एउटा कमलको फूल थियो भनेर हजुरबुवा बुद्धिप्रसादले भनेको उसले सम्झ्यो त्यस समय देउताहरूले स्वयम्बुलाई यसरी नै सेतो तलाउमा तैरिरहेको देखे होलान् भन्ने कल्पना गर्यो भक्तप्रसादले प्रसादले क्याप्टन एबीको खल्तीमै बसेर क्याप्टेनले जहाजको गति कम गर्नलाई थ्रटलको एन्डल आफूतिर ताने अनि जहाज बिस्तारै तल ओर्लन लाग्यो पाटन सहरमाथि पुगेपछि जहाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर पाइलटले सज्याए त्यसलाई पहिले गौचर विमानस्थल भनिन्थ्यो किनभने पहिले यो साँच्चीकै गाई चराउने ठाउँ थियो रे ककपिटको झ्यालबाट हेर्दा भक्तप्रसादलाई अगाडि तेर्सिएको धावनमार्ग चौडा राजमार्ग जस्तो लाग्यो एकैछिनपछि जहाजका पाङ्राले ध्याक्क गरेर भुइँ छोए जहाज बिस्तारै आन्तरिक टर्मिनल भवनतिर गुड्न थाल्यो क्याप्टेन एभीले जहाज रोकेकै ठाउँ भनेर एउटा ठुलो हुल पर्खिरहेको थियो यस जहाजमा कुनै ठुलै भिआइपी मान्छे आएको रहेछ त्यसै भएर स्वागत गर्न यतिका मानिस आएका होलान् भनेर भ्यागुताले भन्यो मुसक्क हाँस्दै क्याप्टेन एभीले भने भिआइपी मान्छे होइन भ्यागुत चाहिँ हो मैले अघि नै कन्ट्रोल टावरमा रेडियोबाट खबर गरेर तिम्रो परिवारलाई यहाँ बोलाउन लगाएको थिएँ क्याप्टेनले भक्तप्रसादलाई खल्तीबाट झिकेर जहाजको भर्याङ छेउमा राखिदिए भक्तप्रसादलाई ढोकामा देख्ने बित्तिकै बाहिर हल्ला भयो र तालीहरू बजे जहाजबाट ओर्लेपछि कसैले आएर भक्तप्रसादलाई सयपत्रीको सानो माला लगाइदियो उसकी आमा सानो मैयाले अघि बढेर भक्तप्रसादलाई अङ्गालो हाली पछाडि हजुरबुवा बुद्धिप्रसाद भ्यागुतो आफ्नो नातिलाई देखेर गर्वले हाँसिरहेको थियो बुद्धिप्रसादको पछिल्लोतिर अढाई तिन सय युवा भ्यागुताहरू थिए ती चाहिँ भक्तप्रसाद यात्रामा हिँडेपछि जन्मिएका उसका नयाँ भाइबहिनीहरू थिए काठमाडौँ महानगरका मेयरले उपत्यकाको सबैभन्दा साहसिलो उभयश्वर भ्यागुतो नेपाल भ्रमण गरेर फर्केकोमा उसको स्वागत भाषण गरे भक्तप्रसादले भाषण सुन्नपट्टि त्यति ध्यान दिएन ऊ आफ्नै परिवारका सदस्यहरूसितको भेटघाट र भलाकोसारीमा तल्लीन थियो त्यहाँ जम्मा भएका पत्रकारहरूले भक्तप्रसादजीले केही त बोल्नै पर्यो भनेर माग गरे दैनिक अखबारका सम्वाददाताहरू भोलिका लागि एउटा राम्रो समाचार चाहन्थे क्यामेराका आँखै तिर्राउने फ्ल्यास भक्तप्रसादको अनुहारमा झ्ल्याक झ्लिक् गर्न थाले टेलिभिजनका क्यामेरा र थुप्रै माइक्रोफोनहरू उतिर सोझिए पहिले त ऊ बोल्न अक्मकियो तर उसलाई भन्न मन लागेका कुराहरू पनि धेरै थिए साथीहरू हो आफ्नो यात्रा सुरु गर्दा मलाई केही नौलो काम गरौँ भन्ने मात्र लागेको थियो तर म अहिले फर्कदा धेरै अनुभवहरू पनि लिएर आएको छु मैले के पाएँ भने हाम्रो देश नेपाल भनेको डाँडाकाँडा खोलानाला मैदान र जङ्गल पहाड र पर्वतले सिङ्गारिएको रहेछ यस देशमा बसोबास गर्ने किरा किराफटेङ्ग्रा चराचुरुङ्गी जनावर र मानिसहरू सबै दयालु र बुझक्की रहेछन् काठमाडौँ उपत्यका त सुन्दर छ नै तर समस्त देश नै सुन्दर रहेछ काठमाडौँ र नेपाल दुवैलाई यत्तिकै सुन्दर राखिराखौँ भक्तप्रसादले जीवनमा पहिलोचोटि त्यति ठुलो जमातका सामु त्यति लामो बोलेको थियो उसका दुवै गाला लाजले राता भए धन्यवाद भनेर उसले भाषण टुङ्ग्यायो अनि आफ्नो परिवारको हुलमा गएर मिसियो सबैजना इचङ्गु फर्कन आतुर थिए भक्तप्रसादले आफ्नो यात्रा सुरु गर्ने बेलामा झण्डै साँझ बसमा चढ्न नपाएको घटना साँझ बसका हाकिमले सुनिसकेका थिए त्यसैले उनले भक्तप्रसादका खलकलाई एयरपोर्टदेखि इच्गु ल्याउन लैजान यसपटक सिङ्गे बस नै मिलाइदिएका थिए बसमा फर्कदा भक्तप्रसाद आफ्नो आमा र हजुरबुवाको बीचमा टाँसिएर बस्यो अचानक भक्तप्रसादलाई निन्द्रा लागे जस्तो भयो घर फर्किएको हर्षले गर्दा यस्तो भएको होला भन्ने उसले सोच्यो तर उसकी आमा सानो मैया पनि उक्दै गरेको उसले देख्यो साथै बसपित्रका सबै भ्यागुताहरू पनि अचम्मसँग चुपचाप थिए यति छिटै यस्तो समय आइसकेछ भक्तप्रसादले आफ्नो हजुरबुवातिर हेऱ्यो बुढाले भक्तीको मनको कुरा बुझेर भन्यो हो भक्ते हिउँद सुरु भइसकेको छ काठमाडौँका भ्यागुताले जाडो छल्नलाई लामो समयसम्म समय सुत्ने बेला आयो तिमी मौकैमै आइपुग्यौ इचङ्गु नजिकको स्टपमा बस, बस रोकिने बित्तिकै भ्यागुताका बथान जाडो छल्न आफ्ना खेतका दुलातर्फ गुटुटु लागे हिँड्दा हिँड्दै सानो मैयाले भक्तप्रसादतिर फर्केर भने तिमी हजुरबुवासँग सुत्न जानु अब चैतमा बिउजिएपछि हामी सबैजना भेला हौँला र तिम्रो यात्राको कथा पनि सुनाउला त्यति बेला म तिमी फर्केको खुसीमा ठूलो भोज गर्नेछु त्यसपछि बुद्धिप्रसाद र भक्तप्रसाद भिरालो पाखामा घाँसका बुट्टा छेउ भनेको गुफा घरमा गए त्यहाँ उनीहरूले केही महिना आरामसँग सुत्न मिल्ने गरी ठाउँ बनाए अनि बाजेर नाति भ्यागुता दुवै शीतकालीन लामो निन्द्रामा डुबे